स्कुलमा क्रस सबैलाई हुन्छ नि. But wait, this was a different feeling, a different kind of story. The feeling of friendship, the feeling of loyalty, freedom, trust, a sacred bond, care, affection and some love. जिसमा स्वार्थ भन्ने केही थिएन. Just frankly, it was going past. It was the story when I was at grade 9 and she was just my junior student at grade 8. Either our grade was different but we meant to be seen. Let's start our story that has a beautiful frame. उसको र मेरो कथा. उसको परिचय गर्दाखेरि सुन्दर नारी, a girl with beautiful eyes, face and संस्कार too. A girl who was about 5.3 or maybe 5.4. Just 3 to 4 inches less smaller than me. It was genuinely started on tap when we just had our first chat. अलिकति एटिट्युड देखाउँदै उसले भनेकी थिए, ओए तिमी मात्र धारा युज गर्ने हो कि हामीलाई पनि पालो दिने हो? कति ढिलो गरेको क्या? सिनियर भएर जुनियरलाई हेप दिने? जतिखेर पनि यार यिनीहरूको दादागिरी चलिरहेको हुन्छ. I was going to scold her, but as I turned over, my eyes was not even blinking while looking at her. But suddenly, everything vanished. My friend just called. ओ हिँड, नभए सरले तँलाई कक्षामा छिर्न दिँदैन. अनि खालास् नि बाहिर बसेर. सजाय भोग्नु पर्ला नि साह्रो. ल्याङल्याङ गर्ला नि. मेरो मनको त्यो धुनलाई एकैछिनमा धमिलो बनाइदिएर उसले मलाई बोलायो र मलाई अभाग्यवश नबोली जानु पर्यो. हकार्ने सोचमा थिए तर हकार्न नि पाइन अनि त्यति राम्ररी देखेर बोल्न नि पाइन. म निशब्द भएर निस्किनु पर्यो. कक्षा छिर्यो. सोसियल स्टडीको पढाइ भइरहेको थियो. द टिचर वाज टेलिङ अ लभ स्टोरी. भन्दा नि राजा रानीको प्रेम कथा. राजाले रानीलाई कसरी फकाएर कसरी आफ्नो बनाए हो त्यो कथा बताउँदै हुनुहुन्थ्यो. कथाहरूका पात्रहरू जो भए पनि म त्यति बेला आफूलाई महसुस गर्दै थिएँ. मलाई पात्रहरूमा आफू देख्दै थिएँ. म राजा अनि ऊ रानी चाहिँ एउटा दुनियाँमा हराएको थिएँ. उसको कल्पनामा म कथा रच्दै थिएँ. म आफ्नो सुन्दर कल्पना गर्दै थिएँ. साथीले, ओए के टोलाइरहेको? त्यही केटी मन पर्यो कि क्या हो अघि देखेको? पुरा सोच्दैछस् त भन्यो. म जस्कदै के होइन भन्यो. के होइन भने सरले प्रश्न सोध्दै हुनुहुन्छ. उत्तर दिनुहोस् टोलन्ते महाराजा भनेर भन्यो. तँलाई पख्न भन्दै म प्रश्नको उत्तरतिर लागेँ. लु बाबु भन त कस्तो थियो राजा रानीको प्रेम अनि के गरेन् राजाले रानीलाई पाउन? मलाई उत्तर दिन सजिलै थियो. आफूलाई जो कल्पना गरेको थिएँ त्यो कथासँगै उसको र मेरो कथा सोच्दै थिएँ. मैले भने, राजाजीले आफ्नो प्रेमिका यानि रानी सर्वप्रथम त संसार जितेर आउनु भनेकाले उनी युद्धमा गए. संसार जितेर आए. स्वर्ग देखाउने बाछा गर्दा उनले आमा बासँग परिचय गराए अनि उनको मन जिते. रानी त त्यसै छु, अब रानीलाई सम्हाल्छौ कसरी भन्दा उनको जवाफ पनि सरल रूपमा थियो, एउटा बच्चा जसरी. अनि म तिम्रो लायक किन छु भन्दाखेरि उसले हजुर मेरो लायक किन हुनुहुन्छ को सरल जवाफ म आफैमा पनि आफ्नो स्थानमा सफल छु. तर सबैलाई जिन्दगीमा बाँच्न अनि जिन्दगी आनन्द बनाउन कसै न कसैको आवश्यकता पर्छ. त्यसैले अपुरो हुन्छ र त्यसैले कसैको साथ अनिवार्य चाहिन्छ भन्ने सोचले मलाई हजुर चाहिएको.
म तपाईँलाई सुखमा नभए पनि दुःखमा साथ दिन्छु भन्ने मान्छेको आवश्यकता परेको हो। त्यस्तै म पनि त्यही सम्झेर त्यही कुराको पालना गर्दै हरेक कुरा निभाउँछु। आदि जस्ता कुराहरूले उनलाई प्रभावित पारे। यी कुराहरू सुनेर हाम्रो गुरुबा यति प्रसन्न भए। उनले स्याबास अज्ञान भाइ, मभन्दा पनि गहिरो रूपमा बुझेछौ तिमीले भन्नुभयो। मैले धन्यवाद भन्दै अरू केही नभनी आफ्नो स्थानमा बस्न पुगेँ। सायद राम्ररी विश्लेषण गर्नुको कारण उही थिए जसको कल्पनामा म राजा बनेर उसको लागि धेरै कुरा गरेको थिएँ। त्यसै गरी सब कक्षा सकियो। अब दसैँको बिदाले पनि सबैलाई प्रफुल्ल बनाइरहेको थियो, किनकि दसैँको बिदा भोलिबाट थियो। सबै बिदाले प्रफुल्ल भए पनि म चाहिँ किन आतुल थिइनँ। उसको झझल्को हेर्न कोसिसमा मन अनि आँखालाई यताउति लगेको लगै थिए। हामी त्यसपछि बाहिर निस्क्यौँ अनि बस चढ्यौँ। तर बस चढ्नु अघि मैले ब्याग राखेर बसमा पानी खाएर आउँछु भनेर साथीलाई नाटक पारेर उसलाई खोज्ने प्रक्रिया पनि गरेको थिएँ, तर भेटिनँ अनि देखिनँ। जसरी स्कुलको बस बाहिर जाँदै थियो त्यतिखेर मन कता कता हराइरहेको थियो, बेचैन भइरहेको थियो। सब एकछिन थामिदियोस्, म खोजेर आउँछु भन्ने मनमा सोच आइरहेको थियो। अनि उसको नाम, अलिकति उनीसँग भएको मिठो परिचय अनि कसरी उनलाई बताउन सक्छु कि म अरू जस्तो थिइनँ। मेरो आँखा अरूमाथि पर्दैन, तर तिमीमा कसरी पर्यो थाहा छैन। एक नजरमा प्रेम हुँदैन भन्छन्, तर एक नजरमा पनि प्रेम हुन्छ भन्ने बहुत दिलाउन मन छ तिमीलाई। भन्नु मन छ कि एक नजर में तुमसे प्यार हो गया जाने मन, अब हम क्या करें। अनि कसरी उसँग सम्पर्कमा बस्ने यी दसैँको बिदाभरि। जे भए पनि यी कुराहरू खिलाउन मैले धेरै छैन। बस बाहिर निस्किँदै थियो अनि आँखा बसबाट बाहिर जाँदै थियो। गेटतिर हेर्दै थिए, बाहिर बाटोमा पनि हेर्दै थिए, तर देखिन। केही समयपछि साथीले जिस्काउँदै भन्यो, ऊ त्यही हो अघिको केटी, बाहिर हेर त त्यो स्कुटीवाली। मैले हतारिँदै बाहिर निहारेँ। जसरी झ्याल सारेर ठाउँबाट आफ्नो टाउको निकाल्दै अलि सरेर हेरेँ नि, म एउटा अर्कै दुनियाँमा हराएँ। मैले यति हतारमा साथीलाई थ्याङ्क्स म्यान पनि नभनिकन हेर्दै थिएँ। को साथीले भन्यो त्यो पनि सोचेको थिइनँ। बासँग स्कुटीमा सवार थिए र टाढा हुँदै थिए। अनि टाढा भए चाहिँ मलाई याद भयो, सिटिआर बिजोतै भयो। त्यो केटीलाई हेर्ने चक्करमा एम्बारेस फिल भइरहेछ, किनकि त्यसपछि सबैले गीत गाउँदै ओहो ओहो यो हाम्रो टप्परलाई पनि लप परेछ भनेर जिस्काउन थाले। कतिले त गीत गाउँदै जिस्काउँदै थिए। मैले केही होइन भन्दै माहौल शान्त पार्न खोजेँ, तर साथीहरू हुन्ने। अनि साथीहरू सुरु भएपछि अरू कहाँ बाँच्छन् र अरूले पनि दनादन दिन थाले। कहो ना प्यार है भन्ने गीतलाई जोर साथ गाउँदै थपडीको साथमा। धन्न केही समयपछि माहौल शान्त भयो अनि म उत्रिने बस स्टप पनि आइपुगेको थियो। म बसबाट ओर्लिएँ अनि त्यसपछि लागेँ घरतिर। एउटा बेग्लै बेचैनी लिएर म घर फर्किँदै थिएँ। मानव कोही विशेष कुरा छोडेर आएको थिएँ म आज। मेरो केही कीमती कुरा छाडिएको थियो स्कुलमै भनौँ वा उसँग। पढाइमा एकाग्र भएर पढ्ने मान्छे म आज
ध्यान भट्किसकेको थियो। म त्यसपछि ह्या जान दे यस्ता कुराहरू छाड भन्दै कोठातिर छिरेँ। लुगा फेर्दै मम्मी आज खाजामा के छ भनी भित्री कोठाबाट सोधे। मम्मीले यताबाट चिच्याउँदै सुन्नुहोस् भनेर भन्नुभयो, तिम्रो आज फेभरेट मोमो ल्याएको छु, बजार गएको थिएँ आज म, जाऊ फ्रेस भएर आऊ अनि मोमो खाऊ, यहीँ तातो तातो छ, भर्खर रेडी गरेर ल्याएको। म त्यसपछि फ्रेस भएर आएँ। खाजा खाँदै गर्दा पनि उसकै कल्पना आइरहेको थियो, उसकै सम्झना आइरहेको थियो, कति सुन्दर उनी भनेर मनमा कुराहरू खलबलाइरहेको थिए। नचाहँदा पनि आकृति मनमा बस्यो। केही समयपछि मामुले मलाई निहाल्दै हुनुहुँदो रहेछ अनि मामुले मलाई भन्नुभयो, के भयो आज छोरालाई, पुरा टोलाइरहेको छौ त, यो कोही मन पर्यो स्कुलमा कि साथीहरूलाई भेट्न पाउँदैन भनेर चिन्तित छौ। मैले त्यसपछि केही पनि होइन भन्दै जुठीलानतिर छिटो छिटो खाएर भाँडा माझ्न लागेँ। भाँडा माझेर आफ्नो कोठातिर लागेँ। कोठा छिरेपछि पहिला त आफ्नो गृह कार्यहरू सक्छु अनि त्यसपछि थोरै स्केच पनि बनाउँछु सोचेँ। अनि गृह कार्य फटाफट गरेँ। अनि गृह कार्य सकिएपछि स्केच गर्नका लागि ड्रवरबाट कलर पेन्सिल्स अनि स्केच बुक सिकेँ। स्केचमा पनि उसलाई नै कोर्न मन लाग्यो, खै किन के भएको थियो। मनमा को होली हुने भन्ने प्रश्नहरूले ठाउँ अगट्न थाल्यो। म त्यसपछि पेन्सिल समातेर उसको कल्पना गर्दै चित्र कोर्न थालेँ। उसलाई चित्रमा हटाउँछु भन्ने प्रयास गर्दै आधा बन्यो फेरि बिग्रिहाल्थ्यो, आधा बन्यो फेरि बिग्रिहाल्थ्यो। यो प्रक्रिया भने 100 चोटि भन्दा पनि बढी भइसकेको थियो। जति कोर्यो नमिल्ने, जति बनाउन खोज्यो नमिल्ने, के अपुरो छ जै हुने। अनि त्यसपछि यताउति हेरेँ, कोठाभरि पेपर नै पेपर भएको थियो जुन मैले च्यातिर फालेको थिएँ। पुरै एकाग्री ध्यानमा बसेको रहेछु चित्र बनाउने चक्करमा, उनलाई कोर्ने चक्करमा। यति सुन्दर मान्छेलाई कसरी हटाउन सक्छस् भाइ त चित्रमा, मलाई आफैले आफूलाई भन्दै थियो। आज भने कति छिटो साँझ भएछ, वा समयको कदर नगरी चित्र बनाउने प्रक्रियामा लागेकाले मैले चाल पाइनँ। मलाई त्यसपछि मामुले खाना खान बोलाउनु भयो। ओए खाना खाना आऊ, ढिलो भइसक्यो। मैले कोठा सफा गरेर खाना खान लागेँ। बिहानको खानासँगै नखाने चलन भए पनि रातको खाना चाहिँ हामी प्राय सँगै खान्थ्यौँ। हाम्रो यस्तो चलन थियो। बहिनी भने मेरो टेबलको अगाडिको कुर्सीमा बसेको थिए खाना खानलाई, अनि उसले मलाई मजाले निहाल्दै थिए। अनि मलाई जिस्काउँदै भनी, हेर्नुहोस् न दाइलाई कोही मन पर्यो जस्तो छ। को दाइ, भनौँ न भनौँ, हाम्रो घरमा चल्छ त्यस्तो कुरो। मैले त्यसपछि रिसाउँदै अलि कराउँदै बोले, काम छैन तेरो, जति बेला नि यार, कति न्यु खोज्न जाने कि भने। अनि यता मम्मीले भने, कति झगडा गरेर जानेका के यिनीहरू, तिमी त ठुलो भइसकेको छौ आज्ञान, चुपचाप खाएर जाऊ न। म त्यसपछि चुपचाप बसेर खाएर कोठामा गएँ। बेडमा पल्टिएर कुराहरू सोच्न थालेँ। बाहिर सबैले दसैँको चर्चा गरिरहेका थिए, पुराना एल्बमहरू पल्टाउँदै। तर म भने कल्पनाको संसारमा हराउने कार्यहरू सोच्दै थिएँ। के भयो यो मनलाई, किन आतुल छ? चित्र कोर्न प्रयास गरे पनि यति सुन्दर छिन सकेको छैन। हजारौँ एक प्रयास गर्दा पनि सकिन्न होला सायद त्यति सुन्दर चाहिँ हुने। के भयो यो मलाई? कस्तो घाउकुती लागेको होला, के को आवाज भएको होला, किन आज यति गुदगुदी बढिरहेको छ? आज सबैले किन जिस्काएको होला? धाराको इन्सिडेन्ट सम्झँदाखेरि पहिलोपल्ट चुप थिएँ म, एकहोरो भएको थिएँ म। के भएको होला? इज इट लभ? यस्तो त हुँदैन मबाट। मेरो मनले नमानेको हो, दिमागले नमानेको,
म दुविधामा परिरहेको थिएँ, तर मलाई थाहा थियो अलिअलि चाहिँ त्यो माया हो भनेर। मेरो यो मनले मसँग आज मनोवाद निकै मजाले गर्न थाल्यो र कानमा ध्वनिहरू सुनिन थाल्यो जसले प्रेमको बोल बोलिरहेको थियो। एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया। त्यही चक्करमा म कति बेला निदाएछु थाहा नै पाइनँ। बिहानको किरण साथै साथीको कलले मलाई उठायो। हेलो, ओए सुन्न, त्यो हिजो धारावाहिक केटीको बारेमा मैले थाहा पाएँ नि, जसलाई झ्यालबाट झाँकी झाँकी हेर्दै थिइस् नि त जाने बेलामा। आई मिन त्यही केटी के धारावाली अनि यता खोज्दै थिइस् नि त, हामीलाई थाहा छ नि त खोज्दै थिइस् भनेर। सायद हेल्प हुन्छ होला भनेर मैले आइडीको स्क्रिनसट पठाएको छु, हेर्ला छिटो। मैले त्यस्तो के होइन के पो इमर्जेन्सी होला भनेर पुरा कल उठाएको त साला केटीको बारेमा भन्छ। काम छैन तेरो? वास्ता छैन यार त्यो केटीमाथि। त्यो केटी मात्र होइन कि मलाई कुनै केटीमाथि वास्ता छैन। मैले ढाँडसुप गर्नका लागि भनिरहेको थिएँ। उसले ए ल ल त्यसो भए मेसेज अनसेन्ड गरिदिन्छु है त भनेर ठट्टा गर्यो। मतलब मलाई जिस्काउन खोजेको थियो। ए होस्, तैँले पठाइहालिस् भने छोडिदे नि त, म हेरौँला अहिले उठेर, फ्रेस हुन्छु अनि भने। उसले त्यसपछि बुझ्छु म तेरो कुरा, ढाँट्नु पर्दैन, के लागि ढाँटेको कि तैँले, हामीसँग पनि ढाँट्छस् अब भनेर भन्यो। अनि त्यसपछि मैले ए हस् थ्याङ्क यू सो मच फर सेन्डिङ भनेर भने। अनि त्यसपछि कल काटेँ। साथीहरू कस्तो साथी हुन्छ है, कता कताबाट हामीलाई भएको सबै कुरा चाल पाइहाल्छ, त्यही पनि त्यो बेस्ट फ्रेन्ड भएपछि। अचम्मको सम्बन्ध छ है, द हार्ट टु हार्ट कनेक्सनवाला फिल दिन्छ कि त्यसले, सबै कुरा चाल पाउँछ। त्यसपछि पहिलोपल्ट मैले बेडमै फ्रेसै नभइकन मोबाइल खोलेँ, हतपत वाइफाई अन गरेँ, अनि त्यसपछि फेसबुक मेसेन्जर खोलेँ। फर्स्टमा उसको मेसेज पपअप भएको थियो, जिगिरी सेन्ड अ फोटो भन्दै। उसको मैले निकनेम जिगिरी राखिदिएको थिएँ, त्यसैले जिगिरी सेन्ड अ फोटो थियो। त्यसपछि मैले मेसेज खोलेँ, मेसेजमा स्क्रिनसट थियो, थ्याङ्क्स यू भन्न नबिर्सी है टेक्स्टको साथमा। मैले थ्याङ्क्स यार भनेर टाइप गरेँ अनि सेन्ड गरिदिएँ। अनि त्यसपछि उसको प्रोफाइल सर्च गर्नतिर लागेँ। उसको नाम थियो MERINA, मेरिना। थर लेखेको थिएन। प्रोफाइल खोलेँ तर लक रहेछ। एकछिन पनि वेट नगरिकन सर्वप्रथम त मैले रिक्वेस्ट सेन्ड गरिहालेँ। यसो सानो डिपी भए पनि निहाल्न पाउँदाखेरि पहिलो कुर्तीमा झुम्का लगाई आफ्नो अमूल्य गहना मुस्कानको साथ थियो नि। निधारमा रातो टिका अनि हातमा फुलको टोकरी थियो। मैले देखेको भन्दा एटिट्युड देखाउने भन्दा पनि फरक थिइन् नि। एकदम संस्कारले लतपतिएको एक सुन्दर नारी चाहिँ। मनमा कतै लाग्यो एटिट्युड भएको केटी पनि संस्कारी पो रहेछ, पूजाआजा धर्महरूमा लागेकी रहेछ। सी वाज जस्ट डिफ्रेन्ट। मैले सोचे भन्दा त अति बेटर थिए। अनि प्रतीक्षा थियो उसले रिक्वेस्ट एक्सेप्ट गर्छ भनेर। मेसेज पठाउन नमिलेकोले मैले मेसेज टाइप गरिनँ, नत्र हात त्यहाँसम्म आतुर भएर पुगिहाल्थ्यो अनि टाइप गरेर मैले मेसेज पनि पठाइहाल्थेँ। अब हेरौँ कति बेला रिक्वेस्ट एक्सेप्ट गर्नेछ होला भनेर कुर्न थालेँ म एउटा मुस्कानको साथमा। म त्यसपछि फ्रेस हुन गएँ। नुहाएर आएपछि मोबाइल हेरेँ, अझै पनि रिक्वेस्ट एक्सेप्ट भएको थिएन। म त्यसपछि हतार नगर्न केटो,
आखिर भइहाल्छ नि, किन हतार गर्छस् र, भर्खर 2 घन्टा त भए हो भनेर आफूलाई सान्त्वना दिँदै खाजा खानातिर लागे। क्यालेन्डर हेरी, घटस्थापना रहेछ, नवरात्रिको आरम्भ यानि कि दसैँको सुरुवात। मलाई त्यसपछि मम्मीले लाउ छोरो यहाँ राखिदिएको छु दुध र स्न्याक्स, खाएर बालाई सघाउन जाऊ। मैले त्यसपछि खाजा खाएर बालाई सघाउन गएँ। बा र बहिनी फुलको गमलामा रङ लगाउँदै र सफा गर्दै रहेछन्। मैले पनि गएर सघाएँ। त्यो सकियो र त्यसपछि हामी कोठा सफा गर्नतिर लाग्यौँ। केही बेरपछि मम्मीले हातमा हिमाल जत्रै अग्लो लुगाको पोको लिएर निस्किनु भयो। मम्मीले भन्नुभयो, खाना पाकिसक्यो बा, हजुर र छोराछोरी खाए हुन्छ, म लुगा धोएपछि खान्छु। बाले होइन म तिमीसँगै खाउँला, बरु छोराछोरीहरूलाई भोक लागेको छ उनीहरूलाई दिनु नि भनेर भन्नुभयो। हामीले त्यसपछि छैन बा, हामीलाई पनि हजुरसँगै खान मन छ, आखिर अलिअलि ढिलो हुन्छ भने चल्छ नि भनेर भन्यौँ। अनि त्यसमाथि बहिनीले पनि सहमति जनाइन्। अनि त्यसपछि हामी सघाउनतिर लाग्यौँ। बाले बहिनीलाई मम्मीलाई सघाउन जाउँ न भनेर भन्नुभयो। अनि बहिनी सघाउनतिर लागि। मिलेर कार्य गर्यो भने सहजै सकिन्छ भन्ने चाहिँ केही घन्टामा हाम्रो काम सकियो। मम्मीले लु बाबा हजुर पनि छोरासँग गएर हातमुख धोएर आउनुहोस् अनि खाना खाउँला भन्नुभयो। हामी हातखुट्टा धोएर आयौँ, खाना खायौँ। म त्यसपछि रुममा छिरेँ, फेरि फोन हेरेँ। अहिले पनि पठाएको रिक्वेस्ट एक्सेप्ट भएको थिएन। निराश भएँ। फेरि सोचेँ अनलाइन आए कि छैन होला, मनमा कस्तो खुल्दुली हुने। अनि अझ यदि एक्सेप्ट भयो भने के भन्ने होला, त्यसपछि कसरी सुरुवात गर्ने थाहा थिएन। जे भए पनि बोल्ने छु, रिक्वेस्ट एक्सेप्ट नहोस् भन्ने चाहना थियो। उसले हिजो मलाई भनेको कुराबाट सुरुवात गरौँला नि त भन्ने सोच पनि आयो। हिजोकै उत्तर दियो भने कहाँ मिल्ने के, हिजो कुरा हिजो दिनु पर्थ्यो होइन भने निकै कुराहरू आफूमा खिलाउन थाले। त्यो पनि यी कुराहरू छाडेर मलाई काममा जानु पर्यो। दसैँ आएपछि घरमा यति काम थपिन्छ, मानौ कामहरू त हाम्रो घरमा यति हुन्छ कि सबैलाई बोलाएर हाम्रै घरमा रोजगार दिन मिलियोस्। यताउति गर्दा घरको अरू काम गर्दा साँझ भयो। मम्मीले घटस्थापनाको दिन कलश पूजा कोठामा स्थापना गर्नुभयो। सानो दुर्गा माताको मूर्ति पनि ल्याउनु भयो अनि राख्नुभयो। हामीलाई टिका लगाइदिनु भयो। साँझमा गफगाफ भयो। त्यसपछि खाना खायौँ। त्यो रात अबेरसम्म जाग्यौँ। पोहोर साल टिका लगाउन नमिलेपछि हामीले टिका लगाएका थिएनौँ, तर भेटघाट चाहिँ भएको थियो। यसपालि चाहिँ हामी सबैलाई आफ्नै घरमा बोलाएर टिका लगाउने भन्दै थियौँ हामी। मम्मीले मावलपट्टिको हजुरआमालाई फोन घुमाउनु भयो अनि बाले यता मूल घरतिर। सबै सहमति भए। अंशबन्डा गर्ने नियममा कान्छो काकासँग हामीले नबोलेको नि 2 वर्ष भएछ। तर यसो बुझ्दा बा पनि ठिकै हुनुहुन्थ्यो नबोलेकोमा। तर फेरि मनमा निराश आयो। आखिर घरकै सदस्य त हुन्। आमा जिउँदै रहन्जेल कसरी गर्ने त अंशबन्डा, त्यो पनि प्रश्न थियो। पछि कसैले हेर्दैन भन्ने पनि डर थियो। छोरो अलिक ठिकै भए पनि लुजा धितो राखेर छोरालाई ऋण तिरेर घर चलाउन दिन्थ्यो होला अनि आफ्नो रोजगार स्थापना गर्न। तर छोरा अलि बिग्रेको थियो। आखिर सम्पत्तिको न्युमा झगडा किन गर्ने प्रश्न यही बाँकी थियो। बालाई मम्मीले भन्नुभयो, हेर्नुहोस् न, तपाईँ आफ्नो भाइसँग नबोलेको पनि 2 वर्ष भएछ। पोहोर आगम यही आँगनमा सुरु भएको यो झगडा अझै कतिसम्म? यसलाई भुलेर हामी अघि बढौँ न। अब घरकै सदस्य बीच के का लागि झगडा? आखिर भाइ हो हजुरको, सम्झाउनुहोस् न, मिलिहाल्छ नि कुरा, होइन र? यस्तै सम्पत्तिकै आडमा कयौँ झगडाहरू भएकाले कयौँ घरमा विभिन्न तरिकाको समस्याहरू आएका छन् होला। विभिन्न घरका खुसीहरू छिनिएका छन् होला। तर त्यो खुसी किन छिन्न दिने? आखिर सम्झाइ बुझाइ गऱ्यो भने सबै ठिक हुन्छ भन्ने उदाहरण कयौँ छ अनि त्यो उदाहरणहरू पालना गरौँ न त। मम्मीले भने चाहिँ घरमा यदि झगडा गर्यो भने सुख छाउने छैन, मनमुटाव किन? मम्मीले भने चाहिँ सबैको बलो चितेर झगडा अन्त्य गर्ने चाहना चाहेर बाले एकचोटि प्रयास गरेर सबै कुरा अन्त्य गर्ने
सोच्नुभयो। 1000 चोटिको प्रयासपछि बा पहिलोचोटि मान्नु भएको थियो, किनकि निकै तरिकाको विवाद आइरहेको थियो हाम्रो काका र बा बीच। त्यसपछि बाले काकालाई फोन गरेर भन्नुभयो र बोल्नुभयो, टिकाको दिन तिमी अनि बुहारी आउनुपर्छ है। आखिर किन रिस? के का लागि रिस? तेरो भनेकी मेरो हो र मेरो भनेकी तेरो हो, होइन र? कति चाहियो लु भन, म दिन्छु। तिम्रो रोजगार राम्रो बनाउनु छ नि, हो म मद्दत गर्छु। हामी सँगै मिलेर रोजगार स्थापना गरौँ न त भनेर भन्नुभयो। यति शब्द सुनेपछि काका पनि भावुक हुनुभयो र उहाँले भन्नुभयो, दाइ, हजुरको माया र साथ अनि आमा बुवाको आशीर्वाद चाहिएको छ। यति बेला म केही चाहदिनँ, मलाई यति भए पुग्छ। मलाई अबर परेको थियो, त्यसैले म के गरौँ थाहा थिएन। ऋणमा डुबिएको थिएँ र अवसर पाएको थिएन, त्यसैले म आवेशमा आएको थिएँ। अनि मैले अंशबन्डाको न्युमा झगडा गर्न पुगेँ, तर अहिले सबै ठिकै छ। हो, हामी मिलेर रोजगार त स्थापना गरौँला, त्यो छुट्टै कुरो हुन्छ। अनि अब यी कुराहरू सबै अन्त्य गर्छु, अनि मलाई माफ गरिदिनुहोस्, यति भन्नुभयो। बाले हुन्छ, म तँलाई माफ गरिदिन्छु, आखिर मेरो नि गल्ती थियो, कतै कतै मलाई नि माफ गर्दै भन्नुभयो। अनि त्यसपछि यता काकाले भन्नुभयो, अब लु भेटौँ न त, म चाहिँ नभ्याए पनि बुहारीलाई पठाउँछु, कुनै दिन भेट्न आउँछु। बाले थपकन्न आइज, भेट्नुपर्छ, नभेटेर हुँदैन। योपालि टिकासँगै सबैले मिलेर मनाउनुपर्छ। बाले भनेको कुराहरूलाई हुन्छ भन्ने जवाफ साथमा आई विल ट्राई। यता कामको प्रेसर अलिक बढी छ, छुट्टी नदिने कुरो भयो भने मिल्दैन, तर म प्रयास सक्दो गर्छु भन्नुभयो। यहाँ सायद दाइको कुरा भाइले र भाइको कुरा दाइले नबुझेको भए काटामार जस्तै झगडा फोनबाटै पर्थ्यो होला। तर यतिका दिनपछि किन आफन्त बोध नहुने हो र? त्यसैले आफन्त चाहिन्छ भनेर होला भगवानले पनि साथ दिनुभयो। सायद दसैँमा हामीले स्थापना गरेको दुर्गा माताको मूर्तिले हामीलाई आशीर्वाद दिनुभएको थियो अनि दसैँले सबैको भलो चेत्नु भएको थियो। दुई वर्षको बेटिक सम्बन्ध आज ठिक भयो, जे होस् राम्रैको लागि भयो। म भने कुराहरू सुन्दै फेसबुकमा फिड्सहरू हेर्दै थिएँ। एउटा मिम पेजको पोस्टमा मेरिनाले आफ्नो साथीलाई ट्याग गर्दै कमेन्ट गरेको रहेछ। मैले त्यसपछि खोलेँ, हेरेँ, हेर्न त जस्तै रहेछ सुमन भनेर हाँसोको इमोजी साथ हालेकी रहेछ। मलाई अलि डर लाग्यो, अलि राहा भयो, अलि इच्छा भयो, कतै नौलो अनुभूति भयो। मैले त्यसपछि सुमनको प्रोफाइल खोलेँ अनि लोड गरेँ। के हो अनि को होला अनि किन? मेरो प्रश्नहरू यति थियो। मानौ म यी प्रश्नहरूबाट अल्झिरहेको थिएँ। यी पनि म मनमा अलिकति धैर्यता ल्याउँदै कोसिस गरेँ। मनमा चिसो बतास चलिरहेको थियो। इफ हि इज हर बोयफ्रेन्ड देन, तर त्यस्तो होइन होला भनेर आफैलाई सम्झाउँदै थिएँ। फाइनली कन्फ्युजन दूर भयो जब उसको आइडी मैले हेरेँ। रिलेसन स्ट्याटस देखेँ, इन रिलेसनसिप विथ अन्जना लिम्बू। फाइनली मेरो हार्ट बिट कुल डाउन हुँदै थियो, नर्मल लेभलमा आउँदै थियो। त्यसपछि प्रोफाइल ब्याक गरेँ र उसको प्रोफाइल खोलेँ। रिक्वेस्ट अझै पेन्डिङमै थियो। सी हेजन्ट एक्सेप्टेड माई रिक्वेस्ट यट, स्टिल सी इज अनलाइन। अनलाइनमा भएर कमेन्ट गर्न भ्याएको मान्छेले रिक्वेस्ट एक्सेप्ट गर्न किन नभ्याएको? रिस उठ्यो। किन भाउ खोजी के होला जै लाग्यो। मनमा डर थियो, कतै साँच्चै पिएफओ छ कि यो भ्रम साँचो हुने हो कि जस्तो प्रश्नहरू मेरो मनमा धेरै आइरहेको थियो। होइन होला यस्तो कुरो,
भन्ने सोचले आफूलाई अझै शान्त पारे। जे होस् सोच्नुपर्छ केटो, वाइ सो फास्ट। एटलिस्ट उसले रिक्वेस्ट एक्सेप्ट गरिदिएको भए के हुन्थ्यो र सोचे। येट 12 PM पास, स्टिल नो साइन अफ रिक्वेस्ट एप्रुभल। खाना खाएर बेडमा पल्टिएको नि करिब 1 घन्टा जति भइसकेछ। अब हेर केटो, पर्खेर बस्न सक्दिनस्, जे होस् सुतिदिने हो, रिक्वेस्ट एक्सेप्ट गऱ्यो भने गरी, भोलि देखा जाला भनेर आई स्लेप्ट। बिहानको मर्निङ पनि उसैको प्रोफाइल हेरेर बस भनिरहेको थियो। अलार्महरू पनि जोरसाथ बोलिरहेको थियो। मेबी द वान जसलाई तैँले रिक्वेस्ट पठाएछस् उसले रिक्वेस्ट एक्सेप्ट गरी कि यो रिक्वेस्ट हेज बिन एक्सेप्टेड बाई हर भन्ने कुरा नोटिफिकेसनमा आयो कि एकचोटि हेर न उठेर भनेर भनिरहेको थियो। मनको कोहलता यत्तिकै थियो अनि यता रिक्वेस्ट पेन्डिङ पनि। अगेन yet I opened the Facebook, तर she has not accepted. She have not accepted yet. ग्रामर इरर होला, तर यो रिक्वेस्ट एक्सेप्ट हुने कुरा इरर भएर मेरो लोड गर्दाखेरि रिक्वेस्ट एक्सेप्ट भएको देखोस् भनेर मैले एकचोटि लोड गरेर पनि ट्राई गरेँ। यट द सेम प्रब्लम। सी उसले रिक्वेस्ट अझै पनि एक्सेप्ट गरेको थिएन। नियरली 24 आवर्स गरिसकेको थियो, त्यही पनि नट येट। वाइ? अ बिग क्वेसन मार्क वाज देयर। एक्टिभ नभएको भने पनि कसरी भनौँ? यस्टरडे ही जस्ट लेफ्ट अ कमेन्ट अन अ मीम पेज। अब म के सोच्छु? तर पनि फेरि मैले ट्राई आउट गरेँ। फेरि पनि मैले हार मानिनँ। I texted my friend and asked, ओए सुन्न, यो मेरिना एक्टिभ छ कि नाइ हेर त। बिकज I was thinking के बा यसो कमेन्ट गरेर ऊ अफलाइन गई कि। So as soon as I texted, my जिग्री saw the message and he replied, पक म हेरेर भन्छु ल। अनि I just waited for him to reply back. केही समयपछि उसले रिप्लाई गर्यो, हेर न यार, भर्खर 5 मिनट एगो लेखिरहेको छ, तर किन तैँले सोधेको? अनि मैले यतिकै भने र त्यसपछि अफलाइन गरेँ। दिन बित्दै गयो। यता पाहुनाहरू आउने कारणले घरमा धुमधाम साथ तयारी चलिरहेको थियो। यत्रो बिजी सेड्युलमा म कसरी मोबाइललाई टाइम दिने र त्यसको रिक्वेस्ट एक्सेप्ट भएको छैन उसलाई टाइम दिने सोचले मैले फोन पनि चलाउन पाएको थिइनँ। फुलपातीको दिन आयो। मान्छेहरूको थुप्रो पनि थियो, एकदम धेरै। काका, बडाबा, बडी आमा, हजुरबा, हजुरआमा, 3 जना मामा, 2 जना माइजू, फुपू, ठुलो मामु, भाइ, दाइ, दिदी, बहिनीहरू धेरैजना भेला भएका थिए। यत्रो दिनपछि हामी सँगै थियौँ। हामी सबै खुसी थियौँ। मलाई बाले जाऊ त छोरो, कोक र स्प्राइट अनि फलफुल लिएर आऊ भनेर पैसा झिकेर दिनुभयो। म बाइक झिकेर बजार लागेँ। पहिला फलफुल किन्न हिँड सोचेँ अनि त्यसपछि म फलफुलतिर लागेँ। बाइक पर चिनेको दोकानमा अडेस लगाएर आई सॉ हर, यानी कि अ गर्ल लाइक अ फेयरी प्रिन्सेस। घामका किरणहरूले उनीमाथि प्रकाशहरू छाइरहेको थियो। घामका किरणहरूबाट प्रकाशित भइरहेका थिए उनी। व्हाइट ड्रेसमा थिए उनी। सी वाज बार्गेनिङ विथ द फ्रुट डिलर टु रिड्युस अ लिटल अमाउन्ट अफ प्राइस। कति ठगेको आजकल, दसैँ तिहार लाग्यो भन्दैमा मूल्य बढाउने। अस्ति भर्खर 150 मा लगेको थियो, अहिले 230 प्रति किलो भन्नुहुन्छ। कति ठग्न जानेका के? 200 दिन्छु, लिने भए लिनुहोस्, नत्र नलिनुहोस्। उसको आवाज सुनेको थिए कतै। सी वाज द सेम गर्ल। सी वाज माई मेरिना, द्याट एटिट्युड गर्ल जसले रिक्वेस्ट एक्सेप्ट गरेको थिएन। केही समयपछि बार्गेनिङले जित्यो या उसको सुन्दरताले, तर उसले 200 रुपियाँ ठमाउँदै लगी स्याउ दिएर।
आफ्नो घरतिर। साउजी वाज सेइङ, कस्ता कस्ता ग्राहकहरू आउँछन् कि बिहान बिहान, घाटा लगायो यार। उसलाई खोज्न यताउति हेरेँ, बट सी भ्यानिस्ड अगेन। मैले छिटो छिटो फलफुल किनेँ अनि पैसा दिएर हिँडेँ। उसलाई खोज्न ऊ हिँडेको बाटोसम्म पनि पुग्न खोजेँ, मतलब ऊ हिँडेको बाटोभन्दा फरसम्म पनि पुगेँ, तर उसलाई देखिनँ। उसले सम्झिँदै कुन सुरमा घर लागेछु, त्यसपछि थाहा नै पाइनँ। आफ्नो गाडी नै भुलेर अनि साउजीसँग फिर्ता लिन नै भुलेर घर पुगेर याद आयो अनि छिटो छिटो मामुलाई स्याउ थमाउँदै म फेरि उही साउजीतर्फ लागेँ। इमान्दार थिइन् धन्न साउजी, त्यसैले अनि सायद पुरानो लेनदेन पनि भएकाले उहाँले कता लागेको थियो बाबु, यी लाउ तिम्रो फिर्ता भन्नुभयो र फिर्ता दिनुभयो। म त्यसपछि कोक र स्प्राइट किन्न लागेँ अनि पछाडि बाँधेर घर गएँ। रिक्वेस्ट एक्सेप्ट भयो कि नै भनेर हेरेँ, तर अझै थिएन। यता मलाई काकाले बोलाउनु हो र भन्नुभयो, कति भित्र बसेर मोबाइल चलाएको, आऊ बाहिर गफ गर्न। म त्यसपछि फोन राखेर लागेँ। वी ह्याड आवर गुड कन्भर्सेसन, तर कतै मनको बाघले खाइरहेको थियो। उसलाई सम्झेर, उसलाई देखेँ तर ऊ कता हराए भन्ने सोचले। किन एप्रुभल दिएन त उसले मलाई फ्रेन्ड बनाउन फेसबुकमा, किन अझै रिक्वेस्ट पेन्डिङमा राखेको थिएँ यति दिन बित्दा पनि। दिन धेरै बितेको थिएन, नियरली 24 आवर्स भन्दा अलि बढी बितेको थियो। भोलिपल्ट जमरा लिनका लागि मन्दिर म र बहिनी लाग्यो। महाअष्टमी यानि कि टीका लगाउने दिन। टीका जमरा साथ लगाइन्थ्यो, त्यसैले हामी जमरा लिन मन्दिर गएका थियौँ। भगवानले जुराएको हो वा खै, अगेन आई स द फेरी टेल वाला प्रिन्सेस यानि कि मेरिना। मनले परी नै हो कि तिमी वाला गीत गाइरहेको थियो। तर रुक यार, यो कुराहरू अहिले छाड, कति यो गीतलाई बजाइराख्छिस् आफ्नो वरिपरि। अहिले जा त्यसलाई भेट अनि कुरा गर भनेर भन्यो। अनि म त्यसपछि मौका गुमाउनु हुन्न भन्ने सोचले लागे उतिर। उसको अगाडि के बोल्ने थाहा थिएन। अब एम्टी उसको अगाडि पुगे, तर केही बोल्न सकिनँ। उसले मलाई देखि अनि नजिकी अनि पनि, ओहो मिस्टर सिनियर पनि, सरी एटिट्युड भएको मिस्टर सिनियर पूजा गर्न आउनुभएको। ओहो हातमा झमरा छ त, मन्दिरमा देख्नु पर्यो। ओहो के हो यो। उसले आँखा मिच्दै मलाई जिस्काउँदै थिए। किन हामी चाहिँ मन्दिर पस्नु हुन्न र? कहाँ लेखेको छ कि हामी जस्तो मान्छेहरू मन्दिर पस्नु हुँदैन भनेर, अनि हजुर जस्तो मात्र पस्नुहुन्छ भनेर? मैले जवाफ दिएँ, होइन हुन्छ, बट आई हेभ अ डाउट। उसले कपाल अलि घुमाउँदै भनिन्। अनि फेरि एटिट्युड भएको मान्छेले रिक्वेस्ट पनि सेन्ड गर्न सकेछ? उसले फेरि दोब्बर जवाफ फर्काए प्रश्नको साथमा। आई थट उसलाई थाहा थिएन, उसले हेरेको थिएन, त्यसैले रिक्वेस्ट एक्सेप्ट नगरेको होला। तर थाहा भएर पनि रिक्वेस्ट एक्सेप्ट नगरेको किन? वाइ? सेम थिङ, सेम क्वेसन, तर अलि डिफिकल्ट वेमा आयो मेरो मनमा। मैले भनिहालेँ, एटिट्युड हाम्रो भा हो कि तिम्रो भा हो थाहा भइसक्यो, रिक्वेस्ट हेरेर पनि एक्सेप्ट गरेका छैन। के हो सिनियरको रिक्वेस्ट एक्सेप्ट नगरिदिने भनेर मैले भने। उसले ठट्टा गर्दै सुरुमा, त्यही हो, अब सिनियरहरूलाई पर्खाउनु पर्छ, अब जुनियरहरूको पनि एटिट्युड राख्नु परेन, अलिकति मेन्टेन गर्नु पर्यो नि। मैले त्यसपछि नेम छ त हो मेरो, आज्ञान हो मेरो नाम, देखिया छौ होला त्यसमा पनि। यु क्यान कल मी बाई माई नेम। के नाम देखिया छैन? आज्ञान हो, आज्ञान। मैले कयौँचोटि रिपिट गरेर आज्ञान हो भन्दै थिएँ, तर उसले उत्तर दिन र लागिन् चुपचाप मौन बसेर। म ज्यादा बोले जस्तै लाग्यो।
फेरि I was empty again, with many questions to be answered, especially why, ... म पनि झमरा लिएर बाबासँग बहिनीको साथमा घर लागेँ। टिकाको साइत 10:17 थियो। घरमा भ्याइ नभए भए पनि रिक्वेस्ट एक्सेप्ट भयो कि नै भनेर मैले हेरेँ, तर स्टिल रिक्वेस्ट एक्सेप्ट थिएन। मैले त्यसपछि लास्टै भाउ खोजे होला यो केटीले भने अनि सोचेँ, अनि रिक्वेस्ट डिलिट गरिदिएँ, यानि कि अनसेन्ड। फेरि लाग्यो कतै मैले नै नराम्रो बोलेँ कि अघि, अलि झर्किएर बोलेँ कि भनेर पनि लाग्यो। बट जे होस् छोड्दे भनेर मैले रिक्वेस्ट सेन्ड ब्याक गरिनँ। यता एकदम घडीको काँटालाई निहाल्दै टिका थाप्नका लागि लाइनमा लागेका थिए सबै। टिका थाप्यौँ, त्यसपछि तस्बिर खिच्यौँ, सँगसँगै हामी मिलेर रमायौँ अनि रमाइलो गऱ्यौँ। कोही भिडियो कलमा बिजी थिए त कोही के अन्त्य कुरामा। त्यसपछि केही समयपछि खाना खायौँ। एउटा मामा भने आउन पाउनु भएको थिएन र अनलाइन माध्यमबाट कुराकानी साथै टिका पनि लगाउनु भयो र मजाको कुराकानी भयो उहाँसँग। आँखामा आँसु ल्याउँदै भावुक हुँदै हजुरआमाले बोल्नु भएको थियो, काश छोरा तिमी पनि यही हुन्थ्यौ, तिमी पनि हामीसँग टिका लगाएर निदा थापेको हुन्थ्यौ। तर जे छौ खुसी रहनु छोरो, परदेशमा थाहा छ मलाई धेरै सङ्घर्ष गर्नुपर्छ तिमीले, तर खुसी रहनु अनि छिट्टै फर्कनु, अर्को साल चाहिँ सँगै टिका लगाउनलाई। अनि त्यसपछि मामाले जवाफ दिनुभयो, म त्यहीँ त छु, हजुरको आँखा छिमेर सम्झनुहोस् न, छोरा आमाबाट कसरी टाढा हुन सक्छ र? आमा आई लभ यु। हामी सब त्यसपछि गफ गऱ्यौँ। मैले भने हल्का फुल्का उसकै कल्पना अझै पनि ल्याइरहेको थियो, तर कामको व्यस्तताले मैले धेरै ध्यान दिइनँ। मामा काका फुप्पा तासमा मग्न थिए। एउटा मामा भने भन्दै हुनुहुन्थ्यो, सुन्नुहोस् न आज्ञानको मम्मी, हामी चाहिँ लाग्नुपर्छ है, यहीँ टिका थाप्नको लागि आएका थियौँ, अब अन्त्य पनि जानु छ, अनि त्यसपछि घरमा पनि अब अरू पनि आउनेछन्, उहाँलाई पनि टिका लगाइदिनु छ भन्दै निस्किनु भयो। साँझ पर्यो एन्ड आई ओपन फेसबुक। चारैतिर फेसबुकको वालभरि ह्याप्पी दसैँ, दसैँका केही रमाइलो दृश्यहरू, दसैँका तस्विरहरू, टिका लगाएर हालेका फोटोहरू धेरै थिए। फेसबुकको वालले दसैँ मनाइरहेको थियो। यता फ्रेन्ड रिक्वेस्ट एउटा थियो, मेसेजमा 2वटा मेसेज थियो, नोटिफिकेसन 36। नोटिफिकेसन हेर्ने चलन थिएन। लाइक योर पोस्ट, कमेन्टेड अन योर पोस्ट, मेन्सन्ड, सेयर्ड, पोस्ट बाई देम, जब अफर, इन्भाइटेड टु लाइक देयर पेज बाहेक केही हुन थियो। त्यसैले मैले इग्नोर गरेर राख्थेँ। गएँ नोटिफिकेसनमा मार्क एज अल रिड भनेर मैले सेलेक्ट गरिदिएँ। त्यसपछि म मेसेजमा गएँ, हेरेँ एउटा मेसेज रिक्वेस्ट थियो अनि एउटा जिगिरीको दसैँको शुभकामना भन्दै र मेसेज लेखेको थियो उसले, धेरै धेरै शुभकामना तँलाई दसैँको अनि तेरो परिवारमा पनि, अनि टिका लगाउन पनि बोलाएको थियो। भोलि हाम्रोमा टिका थाप्न आइज है, नबोलिकन म लिन आउँछु बरु तँलाई। तेरो घरमा टिका थापेर भोलि हामी जाउँला नि त हाम्रो घर, अनि त्यसपछि तँलाई लगेर छाडिदेऊला। मैले ए हस् हुन्छ नि त, लिन आउन त, यता धेरै कामहरू पनि छ अनि छिटै गएर छिटै आउँला नि त भनेर टाइप गरेँ अनि सेन्ड गरिदिएँ। अर्को मेसेज रिक्वेस्टमा थियो, अरू कोही नभई उही मेरिना थिए। उसले लेखेको थिए, ओ एटिट्युड भएको केटो, मतलब मिस्टर एटिट्युड भएको सिनियर, रिक्वेस्ट एक्सेप्ट गरौँ भनेर खोजेको त छैन नि यार, सिनियर भएर जुनियरलाई हेपेको भन्दै। अनि साथमा थियो मेसेज, मैले रिक्वेस्ट सेन्ड गरेको छु, नबोलिकन एक्सेप्ट गर्नु छिटो है। मैले त्यसपछि तुरुन्तै फ्रेन्ड रिक्वेस्टको बक्समा गएँ अनि त्यहाँ क्लिक गरेँ अनि उसको रिक्वेस्ट थियो, एक्सेप्ट गरिदिएँ। एम्प्टी थियो प्रोफाइल। फोटोसहरूमा गएँ, हेरेँ केही थिएन। यता ट्यागेड फोटोसमा हेरेँ, त्यहाँ टिका लगाएर दसैँमा हालेको 3-4वटा फोटो रहेछ। अनि मैले हेरेँ,
उसको बुबाले उसलाई ट्याग गर्नुभएको रहेछ एउटा मार्मिक क्याप्सनको साथमा। आज टीका यानि कि महाअष्टमीको दिन। हुन त समाजले भनेअनुसार टीकाको दिन महिनावारी भएको छोरीलाई टीका लगाउन दिँदैनन् अनि नछुने भनेर करार गर्छन्। तर यस्तो बेहोरा अझै किन? यो समाजको नीति नियम अझै किन? माता दुर्गा भवानी पनि एक नारी हुन् र नारीमाथि हामीले कसरी हिला गर्ने र? नारीको छाड मनाउँदा महिनावारीमा सबैलाई समस्या हुन्छ, सबैलाई परेशान हुन्छ, तर उनीहरूको साथ दिनुपर्छ। यता भने माता दुर्गा भवानीलाई पनि महिनावारी त नभएको होइन होला। आखिर कुन भगवानले यो नीति नियम पालना गर्न भनेर अनुरोध गर्नुभयो? मलाई प्रश्न देऊ न समाज। आखिर यो महिनावारीमा हुने भेदभाव अझै किन? समाज अनि संस्कृतिको कुरा मास्नु हुँदैन, तर जसको औचित्य ठिक होइन अझै किन पालना गर्नुहुन्छ भन्नु त? समाजमा परिवर्तन चाहिन्छ भने आफू अनि आफ्नो घरबाट सुरु गर्नुपर्छ भन्छन् नि। त्यसैले महिनावारीको दिन पनि मेरो छोरीलाई टीकाको दिन मैले टीका लगाइदिएँ। अब मलाई यसमा पापी ठान्नुहुन्छ भने ठान्नुहोस्, म केही भन्दिनँ। मलाई जे भन्ने भन्नुहोस्। मेरो छोरीले टीकाको दिन किन मनाइन भन्ने प्रश्नहरू तपाईँहरू पनि कयौँचोटि महिनावारीले उत्तर दिनुहुन्छ होला। तर समाजले के भन्ला भन्ने डर अझै किन राख्नुहुन्छ? यस्ताहरूबाट डराउन छोड्नुहोस्। हाम्रो घरहरूमा यो किन चल्दछ? यो कुराहरू छाड्नुहोस्। मैले त मेरो घरबाट सुरु गरेँ, अब तपाईँको पालो। जहाँसम्म मलाई लाग्छ यो नारीलाई काम गर्न गाह्रो हुन्छ भनेर अलिकति आराम दिनका लागि यस्तो कुरा अपनाएको होला। तर यहाँ अहिले त फरक दृष्टिकोणले यो प्रथाहरू बढाइरहेका छन्। अझै पुरानो जमाना अनि अलि पर दुर्गम क्षेत्रमा हेर्ने हो भने निकै समस्याहरू देखिन्छ। जस्तै महिनावारीको बेला गोठमा लगेर बस्नुपर्ने वा पर अन्त्य एउटा घर बनाइदिन्थ्यो, त्यहाँ बस्नुपर्ने। कति समस्या होला। कतिको त यसरी ज्यान पनि गएका छन्। अझै यस्तो समस्याहरू आउन दिने र समाज तिमी के भन्छौ आफूलाई? म मान्दिनँ यो कुराहरू र मेरो छोरी अनि मेरो घर परिवारलाई पनि मान्न दिँदिनँ। म मेरो छोरीलाई देउता मान्छु। फोटोमा उनको भाइ, उनको बुबा र मामु हुनुहुन्थ्यो। मामुबा निकै सुन्दर भएकाले भनौँ वा के भनौँ, मतलब भन्छन् नि बनाउने मसिन राम्रो भयो भने अनि ओरिजिनल भयो भने प्रोडक्ट पनि क्वालिटीपूर्वक हुन्छ टाइप्सको थिए के हो। अनि त्यही भनेर म उनको बाबा आमालाई अलिकति बयान गर्छु। उनको बाबाको यो कुरामाथि म सलाम ठोक्छु। त्यसपछि मैले कमेन्टतिर लागेँ। एकदम सही सोच्नु भएको छ तपाईँले। यस्ता कुराहरूको उजागर गर्नुपर्छ। मेरो छोरीलाई पनि महिनावारीको बेला मैले वञ्चित गरेको थिएँ, तर अब म मिलेर अघि बढ्नेछु। ग्रेट थट सर तपाईँको आदि इत्यादि कमेन्टहरू थिए। केही समयपछि मैले कमेन्टहरू निहाल्दै गर्दा मेसेज पपअप भयो। ओए मिस्टर सिनियर, के हो सिन गरेर रिप्लाई पनि छैन? मेसेज थियो उसैको। आई टाइप इट। होइन एडिट होइन, के भयो तँलाई? जे भयो पनि, तर आई ब्याक स्पेस्ड बिकज मलाई सम्बन्ध बिगार्न मन थिएन। अहिले पनि त्यस्तै तरिकाले बोलेको थिएँ बिहान। देन आफ्टर आई टाइप इट, सरी आई वाज स्क्रोलिङ द feeds of your daddy's post. He's a real man यार। यतिको त साहस कसैले देखाउँदैन थियो होला। You got the best. उसले त्यसपछि आई नो भन्दै जवाफ दिए। कस्तो सन्किने टाइपले बोलेको चाहिँ लाग्यो, तर फेरि लिभ इट भन्दै राम्ररी कन्भर्स स्टार्ट गरेँ। डेफिनेटली अलि रुडली स्टार्ट भएको थियो, तर त्यसपछि राम्रै गयो। मैले के गर्दैछौ भनेर सोधेँ। भर्खर हेर न, काम गरेर बसिरहेको छु। तन्न महिनावारीको बेला पनि काम गर्न कम भएकोले अलिकति सस्ता मिल्यो अनि गाह्रो नभएको होला। नत्र कति काम गर्नु पर्थ्यो कि आज भनेर भन्नुभयो। अनि यता मैले पनि है भनेर टेक्स्ट पठाइदिएँ।
अनि त्यसपछि उसले अनि हजुर म पनि त्यही परिवारको सबैसँग बोलेँ अनि बिहानबाट काम गरेको थिएँ, थाकिरहेको छु भनेर भने। केही कुराकानी भएपछि उसले उसका परिवारमा भएका सदस्यको बारेमा सबै कुरा बताए। थाहा छैन यति फ्र्याङ्क थियो उसको हरेक बोल्ने अन्दाज अनि कुरामा म आकर्षित हुँदै थिएँ। सोचे भन्दा त बेग्लै थिएँ, पुरा एटिट्युड भएको केटी होला भनेर सोचेको थिएँ। फेरि मैले आफ्ना कुराहरू बदल्नु पर्यो। मैले आफ्नो दिमाग अब यस्ता कुरामा, यस्ता नेगेटिभिटीको कुरामा लगाउँदिन सोचेँ। फर्स्ट डे अफ आवर कन्भो, तर उसले सबै कुरा सुनाए आफ्नो परिवारको बारेमा। निकै राम्रो लाग्यो। अनि उसले त्यसपछि भोलिको दिन मलाई टिकट थाप्न अन्त नै जानु छ अनि गल्या नै छु, मलाई सुत्नु छ है। ए हस् हुन्छ, गुड नाइट, बाई बाई भनेर मैले भने। उसले हस् गुड नाइट, टेक केयर, सी यु सुन है। भोलिपल्ट साथी लिनका लागि मलाई आयो अनि मामु बाबासँग टिका थापेर मलाई लिएर गयो। मैले सबसँग बिदा मागेँ। मामुले बाबु उसलाई छिटै घर छाडिदिनु ल, किनकि हेर न हाम्रो घरमा पनि पाहुनाहरू आएका छन् अनि निकै खाम पनि परेको छ अनि एक्लै हामी सम्हाल्न सक्दैनौँ नि त। हुन्छ म 7:00तिर ड्रप गरिदिन्छु उसले भन्यो। अनि हामी लाग्यौँ उसको घर। केही समयको यात्रा तय गरेपछि हामी उसको घर पुग्यौँ। दर्शन आन्टी, भाग्यमानी भएस बाबु। अनि आन्टी सन्चै हुनुहुन्छ? बाबु एकदम सन्चै छु। अनि तिमीलाई चाहिँ? हजुर आन्टी, मलाई नि सबै सन्चै छ। अनि घरतिर के कस्तो छ? मम्मी बाबा अनि बहिनीलाई? घरतिर नै सबैजना सन्चै हुनुहुन्छ। अनि अङ्कल चाहिँ खै घरमा होइसिन्न कि क्या हो? अनि दिदी चाहिँ कता जानुभएको छ? अङ्कल चाहिँ यता तल दोकान जानुभएको छ अनि दिदी चाहिँ भित्र भान्सेमा छ, जाउँ न बस्दै गर भनेर भन्नुभयो। अनि जिग्रीतिर हेर्दै आन्टीले जिस्काउँदै साथीलाई चाहिँ बाहिरबाट बिदा गर्ने हो कि क्या तैँले, कि भित्र पनि लान्छस् भनेर भन्नुभयो। अनि उसले पनि जिस्किने पारामा, ठट्टाली पाराले, अलि अन्दाजले भन्यो, ल हो ल लगे है, भित्र लगे। तँलाई पक्न, मम्मीले उताबाट जवाफ फर्काउनु। त्यसपछि हामी भित्र लाग्यो। दिदीलाई कोक्लिएर आउनु भनेर भन्यो। पर्दैन भन्दा पनि कहाँ मान्छन् र, जिद्दी जो थिए मेरा साथीहरू भन्दा पनि मेरा मिल्ने साथीहरू। अझ आफ्नो घर चाहिँ सम्झी, लजाउनु हुँदैन, जे खाना मन छ मजाले टिपेर खाने हो भनेर भन्दै थियो। नखरा गरिस् भने आउँदिनै तेरो घर भनेर ब्ल्याकमेलिङ टाइपको अर्डर पनि दिँदै थियो। सिटिङ रुममा हामी टिभी खोल्यौँ। टिभी हेर्दै कोक्रा ल्याइदिएको खाजा खायौँ। मैले मेरो फोन घरमा आएका पाहुना मध्येका एक व्यक्तिले, मतलब सानो बुढाबुढी थियो हो, त्यो भाइले चलाएको कारणले मेरो फोनमा चार्ज छिदिएकोले मैले साथीको फोन मागेँ। ओए तेरो फोन दे न, घरमा कल आउनु छ। अनि त्यसपछि मैले घरमा कल लगाएँ। हेलो मम्मी, म पुगिसकेँ है। ल बाबु राम्ररी बस है, अनि छिटो घर आउनु बेलुकातिर। ए हुन्छ, म अहिले कल राख्छु है, साथीकोबाट कल गरेको छु। म मेरो फोन चार्ज भएपछि म कल गर्छु है त। हस् मेरो नि काम छ भनेर भन्नुभयो र कल राख्नुभयो। अनि त्यसपछि मैले साथीतिर हेर्दै फोन दिएँ र उसलाई भने, सुन्न मेरो फोन चार्जमा हाल्नुपर्ने छ, कता हाल्नु? उसले त्यहाँ छ रुम, जा गएर हाल भनेर भन्यो। असहजता महसुस भएर होला वा खै टिभीमा चलिरहेको 3 इडियट्स मुभीले गर्दा हो, मैले पत्तै पाइनँ। म त्यहाँबाट उठिनँ र साथी पनि उठेन। केही समयपछि मुभी सकिएर हामी दुवै रुमतिर छिर्यौँ। पहिला त मैले फोन चार्जमा घुसाएँ। केही समय बित्यो अनि त्यसपछि उसले अनेकौँ केटीको फोटो अनि साथमा उनीहरूको न्युड्स देखाउँदै थियो। म नदेखा यार मलाई भनेर भने। अनि त्यसपछि सोच्न थालेँ, मलाई भन्नु त नहुने हो, तर नराम्रो लागिरहेको थियो। आफ्नै साथी भएर पनि नारीको बदनाम गर्दैछ, अलि ठिक लागेन मलाई, झै भयो। तर के गर्ने, ह्यान्डसममा ह्यान्डसम जो थियो, फ्लर्टिङ मास्टर जो थियो मेरो साथी, त्यसैले नै होला। तर दर्जनौसँग अफेयर भए पनि ऊ कहिले
नराम्रो ढङ्गले कसैलाई हेर्दैनथ्यो। म साथीलाई दोषी भन्ने वा त्यो केटीहरूलाई जसले न्युड फोटो पठाएका थिए र तिनीहरू त्यस्तै हो भनेर सोच्ने। के गर्ने, यता जिग्री थियो र उता मासुम केटीहरू जसले उसले आफ्नो प्रेम झल्काउनको लागि न्युड फोटो पठाएको थियो होला। के हो किन हो मलाई थाहा छैन, तर सायद यति नगर्दिए पनि हुन्थ्यो। प्रेम सम्बन्धमा न्युड सेन्ड गर्ने, आदान प्रदान गर्ने, यो कस्तो कुरा मलाई ठिक लागेन। जे भए पनि दिस इज नट राइट इन एनी कन्सेप्ट। मलाई त्यति चाहिँ थाहा थियो। इधर जिग्री नि कम्प्लिटली रङ थिएन अनि उता केटीहरू नि कम्प्लिटली राइट थिएन। जिग्रीले जे होस् असल बानी बेहोरा देखाएको थियो। आजसम्म उसले कहिले कसै केटीको बदनाम गरेर चरित्रहीन हुने काम गरेर उसको बदनाम गरेको थिएन। केटीलाई नराम्रो भनेको हिस्ट्री थिएन। त्यसैले नि सायद मलाई ठिक लाग्यो होला, मिल्ने साथी भनेर होला उसले मलाई सुनाएको थियो र देखाएको थियो। त्यसपछि मैले केही भन्न छैन र कुराहरू टार्दिए। यस्तो कारणले न्युज आदान प्रदान गर्ने वातावरण भएकाले कयौँले सायद यसको मिसयुज गर्ने र कयौँको बदनाम पनि भएका छ होला। यी कुराहरूले ती पनि अहिले किन बुझ्दैन मलाई त्यो पनि लाग्यो। जे भए पनि आउने पिँढीहरूले बुझ्लान्, आउने पिँढीहरू सुध्रेलान् भन्ने चाहना छ, भन्ने सोचाइ छ। यी समयपछि उसको ड्याडीले हामीलाई बोलाउनु भयो अनि हामी त्यसपछि टिका लाउनतिर लाग्यो। टिका उसको मम्मी र बाबा दुवैबाट थाप्यो अनि लाग्यो त्यसपछि खाना खानातिर। उसको मम्मी र बाबा त्यसपछि अन्त जाने काम भएकाले लाग्नुभयो। केही बेरमा उसले दिदीलाई भन्दै थियो, ओ दिदी हामी यता घुमेर आउँछौँ है त, घर हेर्दै गर्नु, अलि साँझ भइहाल्यो भने चुकुल सुकुल लगाएर बस्नु है त भनेर भन्यो। त्यसपछि ऊ र म लाग्यौँ घुम्नतिर। हिरो भन्ने चक्कर थियो वकिल थियो, तर उसले 120 प्रति किलोमिटरमा बाइक हुर्काइरहेको थियो। म भने पछाडिबाट बसेर, ओए बिस्तार चला न यार, कहाँ यार यसरी त मार्छस् यार, यो अन्दाजमा चलाएर भने त आज स्वर्ग पुगिन्छ। मलाई डर लागिरहेको थियो, त्यसैले म त्यस्तो भन्दै थिएँ। उसले भने, उहु किन डराउनु बे, नडरा नि यार, राम्ररी लान्छु के म तँलाई भनेर भन्दै थियो। यताउति मैले हेरेँ, डराइ पनि रहेको थिएँ, तर जे होस् मजा आइरहेको थियो अनि लाग्दै थियो यसले चाहिँ मलाई जे होस् लडाउँदैन भनेर विश्वास चाहिँ थियो। यताउति हेर्दै अनि हामी डुल्दै गर्दाखेरि टर्निङ आयो। उसले अगाडिबाट आएको गाडी देखेर होला या नदेखेर होला, तर झन्डै 1 मिटरको डिस्टेन्सले हामी गाडीबाट हानिनबाट जोगियौँ। थ्याङ्क गड भन्दै म गाडीबाट उत्रिएँ, आफ्नो बाइक। गाडीबाट त जोगियौँ, तर त्यहाँ भएका मान्छेहरू साथै ड्राइभर दाइ गाली गर्दै हुनुहुन्थ्यो। उनीहरू उत्तिरेर भन्नुभयो, के पारा हो तिमीहरूको, यसरी गाडी चलाउँछौ, धन्नले आज जोग्यो, धन्न भाग्य राम्रो रहेछ आज, होस गरेर हिँड है, ट्राफिक नियम पालना गर्नुपर्छ कि थाहा छैन? के हो तिमीहरूको भाइ पारा? मजाक र रमाइलो ठिक छ, तर के हो यार? अनि पछाडिबाट आन्टीहरूले अनि अङ्कलहरूले पनि भन्दै हुन्थ्यो, यिनीहरू यस्तै हुन् के, यिनीहरू जान्ने बुझ्नेहरू त यस्ता छन्, झन् अरू के कस्ता होला, अरू त के भन्नु यिनीहरूलाई सम्झाउँदा हुँदैन, अहिलेका यस्तै हुन्। अनि भविष्य हेरेन कस्तो होला यिनीहरूको चक्करमा, यिनीहरूले सकाउला आफ्नो जिन्दगी नै। अनि मलाई सम्झना आयो त्यो साइग्रेस दाइले एउटा भिडियो बनाउनु भएको थियो, हो त्यो मध्येको एउटा डाइलग, मम गिफ्ट बाइक त फेरि पनि भेटिएला, तर मम गिफ्ट सन फेरि भेटिँदैन। अनि हामीले सरी भनेर त्यहाँबाट निस्किने सोच्यौँ। धन्नले आज बाँच्यो यार, नत्र हामी सिद्धिन्थ्यौँ। कति कठिन हुन्थ्यो होला यदि हामी बिचका कुनै एकजनालाई दुर्घटनाको शिकार हुनु परेको थियो भने। त्यसपछि हामी माफी माग्यौँ र लाग्यौँ। ड्राइभर दाइले राम्ररी जानु है, अब चाहिँ यसरी नकुदाउनु भनेर भन्दै हुनुहुन्थ्यो। आन्टी अङ्कल उता पछाडि कराउँदै हुनुहुन्थ्यो, यस्तै हुन् यिनीहरू,
बुझ्दैनन् यिनीहरूले। अहिलेका धेरै जान्ने बुझ्ने भएको छन् अनि कुदाउँछन्। सानै उमेरमा बाइक दियो भने यस्तै हो, धनी बाउका छोराछोरीहरू मात्तेका हुन्छन् भनेको यही हो। मलाई अलि नराम्रो लाग्यो यी कुराहरू सुनेपछि। हामी केही नबोली लाग्यौँ पानी पिउँदै। केही बेरमा हामी सिमसार पुग्यौँ, फोटो खिच्यौँ, खाजा खायौँ अनि त्यही अघिको कुरा सम्झ्यौँ। जिग्रीले भन्यो, यार अब त बाइक कुदाउँदैन यार यसरी, जोस् स्पिड लिमिटमा कुदाउने हो, हिरो बन्दिनँ म। झन्नले आज बाँचियो, नत्र भए देख्थ्यो स्वर्ग। त्यही त, यसरी कुदाउनु हुँदैन यार। जोस् आज बाँच्यो। बाइक भुइँ हाँकेर हिरो बनिँदैन क्या, लाइक फुल स्पिडमा हाँकेर हिरो बन्दैन, बुझोस् नि। अब जोस् आजबाट सबक मिल्यो होला, एटलिस्ट यु सुड फलो इट। हामी त्यसपछि निस्क्यौँ। त्यहाँ केटीहरूलाई देख्यौँ टिकटक बनाउँदै रहेछन्। मेरो साथी र म सुरुमा मिलेर त खुब हाँस्यौँ। सायद राम्रो गरेको भए पनि हाँस्दैन थियो होला, त्यस्तै कमेडी भएको थियो। मतलब कमेडी सिनमा उनीहरू टिकटक बनाउँदै थिए अनि त्यसैले हाँस्न मन लाग्यो। हुन त जज गर्नु कुनै पनि हामीलाई राइट्स थिएन, तर एटलिस्ट इट वाज फाइन। वी आर टेकिङ सम अफ लाइक हुन्छ नि, हामी खुसी लिँदै थियौँ उनीहरूबाट, त्यसैले इट वाज ओके। भन्छन् नि मजाक उडाउनु हुँदैन, तर मजा लागेर मजा लुटे ठिक हो नि चाहिँ लाग्यो। केही बेरमा हामी घर फर्कियौँ यस्ता कुराहरूलाई नजरअन्दाज गर्दै। मोबाइल फुल चार्ज भइसकेछ, मैले फोटो पठाइदिन भनेर भन्यो उसले एकछिनपछि पठाइदिन्छु नि, चेक गर्नु नि वाट्सएपमा भनेर भन्यो। त्यसपछि यसो उसको वाट्सएप भन्ने कुरा सुनेर मलाई याद आयो, ल्या आज त मैले अनाउनै बिर्सेछु, उसँग कुरा गर्नै बिर्सेछु यार। एटलिस्ट आइसो लाइक गुड मर्निङ त भन्नु पर्थ्यो यार, जे भयो भने। त्यसपछि मोबाइलमा वाइफाई खोले अनि हेरेँ 10 मेसेज अफ मेरिना। अरू त वास्ता गरिनँ अहिले। तत्कालै उसको मेसेज खोले। उसले लेखेको थिए, ओए एटिट्युड, के हो बिर्सिदिएको हामीलाई? समय निकालेर एकछिन बोले भए पनि हुन्थ्यो नि यार, कस्तो भाउ बढ्या हो के, आदि इत्यादिहरू। अचम्म लाग्यो। फेरि होइन, वाइ दिस गर्ल इज रिप्लाइङ सडनली यति छिटो के? हिजो भर्खर त राति बोल्या हो, वी आर नट द्याट क्लोज। त्यो पनि होला लाइक एटिट्युड भनेर उसले भन्यो होला सायद। आई वाज रङ। अनि त्यसपछि मैले टाइप गरेँ, होइन त्यस्तो के होइन, सरी मेरिनाजी भन्दै सम्बोधनको साथमा। मैले लेखेँ, सुन न म यता साथीको घरमा थिएँ, त्यसैले मेसेज गर्न पाइनँ। होला म मेसेज गर्थेँ होला, बट अनाउनै पाएको थिएन फोनमा चार्ज नभइकाले। अनि त्यसपछि हामी घुम्न गयो अनि भर्खरै आएर बस्यौँ। थ्याङ्क गड फुल चार्ज भएको थियो। अनि याद आउने बित्तिकै मैले फर्स्ट तिमीलाई मेसेज गरेको। अनि त्यसपछि मैले हेरेँ सी वाज नट एक्टिभ। अनि आफूलाई ठुक्का यार, के गरेको तैँले? यु सुड एटलिस्ट फोकस क्या त्यो मान्छेको बारेमा जसले हिजो तसँग बोलेको थियो, त्यसलाई त अलिकति पनि केयर गर्छस्, जसको आकृति तेरो मनमा बसेको थियो। त्यसपछि केही बेर म फिड्स हेरेँ अनि फोटो डाउनलोड गरेँ वाट्सएपबाट। अनि उसले रिप्लाई नगरेसम्म म अन बस्दिनँ भनेर उसले अफलाइन गए। साँझ पनि हुन लागेको थियो। मैले साथीलाई, ओए अब त घर छोड्दे यार, धेरै बेलुका भएको छ भनेर भने। उसले मलाई घर लगेर छाडिदियो। म उसलाई आज यतै बस्न भनेर भन्थ्यो होला, तर के गर्नु, उसको घरमा दिदी एक्लै हुनुहुन्थ्यो, त्यसैले मैले रोक्न चाहिनँ र पठाइदिएँ। रातमा फेसबुक खोले, अन थिएन, त्यही पनि किन अन नभएको होला चाहिँ लाग्यो। यसरी दिन बित्यो। 4-5 दिन हुँदा पनि अनलाइन आएको थिएन। कहाँ गइन् र किन भनेर सोच आयो। जवाफ पनि शून्य थियो, त्यसैले म चुपचाप बस्नु बाध्य थिएँ। केही दिनपछि स्कुल खोलियो। म स्कुल गएँ। उसलाई नै खोजिरहेको थिएँ, तर उसलाई भेटिनँ। अत्तोपत्तो थिएन, कसैलाई थाहा थिएन ऊ कहाँ गए अनि एक्टिभ छैन किन भनेर। जवाफ हो त्यही क्वेसन मार्कमा सीमित थियो। अब यसको आन्सर कसले दिने होला? बिकज नो वान वाज देयर टु गिभ दिस आन्सर।
किनकि ऊ कसैसँग बोल्दैन रहेछ प्राय। एउटा साथीले भन्दै थियो ऊ त प्राय घरि सानो कक्षाका बच्चाहरूसँग जिस्की बस्थे। अरू त थाहा भएन मलाई अचम्म लाग्यो, कस्तो टाइपको केटी होला, क्लासको कोहीसँग बोल्दैन, सानो बच्चा बच्चीहरूसँग गएर बोल्छे, खेल्छे, रमाउँछे। एउटा काइन्डमा ठिकै हो, बट आफ्नै साथीहरूसँग नबोल्नु पर्यो वाइ यार। एटलिस्ट बोलेको भए केही कुरा थाहा पाउँथ्यो उनीहरूबाट। के भन्ने अब। ठिक छ आई एप्रिसिएट द्याट गर्ल। कहाँ गई होला हो अनि किन मसँग ठोक्कियो होला, मलाई सोच्न मन लाग्यो। यसरी दिनहरू बित्यो। फाइनली केही हप्ता बितेपछि यो स्कुल आई। अलि बिसन्चो अवस्थामा, अलि दुब्ली अवस्थामा, जस्तो थिए पहिला त्यस्तो अहिले छैन। हेर्दै थकित थिइन्। म उसलाई देखेर त खुसी थिएँ, तर उसको हालत देखेर कसरी बोल्न जाने जै भयो। तर उसको हालत हेरेपछि म रोक्न सकिनँ आफूलाई। म त्यसपछि बोल्न गएँ, मेरिना सन्चै त छौ नि, के भयो, कहाँ अनि किन हराएको थियो यत्रो दिनसम्म, के भएको थियो तिमीलाई भनेर सोधे। उसले भने अलि सन्चो थिएन मलाई, के गर्नु, मूल घर गएको थिएँ टिका लाउन, त्यसपछि खै के भयो, म बिरामी परेँ अनि बेसन्चो भएँ। अनि त्यसपछि मलाई हस्पिटल लग्यो। म हस्पिटलमा गएकाले फोन चलाउन पाइनँ। सम्पर्क त गर्न खोजेको थिएँ मिस्टर एटिट्युड, के गर्नु, सरी खडुस। तर तिमी अनलाइन थिएनौ र त्यसपछि म आइनँ। यसो मलाई भन्न त मन थियो, हेर मिस्टर एटिट्युड पछि खडुस बनायो, बट इट वाज साउन्डिङ क्युट। उसले दिएको नाम जो थियो मिस्टर एटिट्युड र खडुस, आई एप्रिसिएट इट भने चाहिँ मैले एप्रिसिएट गरिदिएँ। एकछिन शून्यता छायो, आँखा खै किन रसायो। उसले जिस्काउँदै भन्यो, ओ हेलो, के भयो मिस्टर खडुस, इमोसनल भइदिएको। आँखामा मिस्टर खडुसको पनि आँसु आउँदो रहेछ। ओ मिस्टर खडुस पनि रुँदा रहेछन्। मैले नाचुप गर्नलाई, होइन त्यस्तो के होइन, यहाँ धुलो छिराएको थियो कि। त्यो रुम जहाँ हरदम सरसफाइ हुन्थ्यो, जहाँ धुलो नामको एउटा मसिनो धुलो पनि छिर्ने सम्भावना थिएन। लाइक अ स्मल डस्ट पार्टिकल अल्सो क्यानट बी सिन देयर। इट वाज द्याट डस्ट फ्री के। त्यहाँ मैले भन्दै थिएँ कि मेरो आँखामा धुलो छिर्यो भनेर, अनि त्यसैले आँखा रसाएको थियो भनेर। कस्तो नपत्याउने जोक हानेछु जस्तै लाग्यो। मतलब एटलिस्ट ढाँट्न त मैले राम्ररी ढाँटेको भए हुन्थ्यो चाहिँ लाग्यो। सी जस्ट गेभ अ स्माइल एन्ड त्यसपछि हामी बिस्तारै घनिष्ठ हुँदै गयौँ, मिल्दै गयौँ। केही बेर मात्र गफ गर्ने हामी आजकल घन्टौँ गफ गर्न थालेका थियौँ। उसँग कति छिटो दिन बित्ने गर्थ्यो, बिहान ब्रेकमा, अनि त्यसपछि टिफिनमा, अनि त्यसपछि साँझ च्याटमा पनि। कतै थिएन द्याट वी वेयर मिसिङ आउट। तिहारको लागि यता भने प्रोग्राम गर्ने भनेर स्कुलले नोटिस पुर्याइसकेको थियो। त्यसैले उसले मलाई सोधिन्, अनि तिमी चाहिँ के गर्ने हो प्रोग्राममा? म के पनि गर्दैन भनेर भने। अनि गीत गाउन त आउँछ त, अस्ति त पुरा लाइक हलमा गीत गाएर सुनाउँथ्यो। त्यसपछि मैले खिटिटी पारेँ, हाँसेँ। छ्या ओ, त्यो त हल्का फुल्का गाएको पो त तिमीलाई सुनाउनु। म गीत गाउँछु भनेर ऊ र जिग्री बाहेक अरू कसैलाई थाहा थिएन। उसले जिद्दी गरेपछि म त्यसपछि गीत गाउन राजी भएँ। यो प्रोग्राममा म गीत गाउँछु भनेर उसलाई प्रमिस गरेँ। अनि त्यसपछि मैले उसलाई सोधेँ, अनि तिमी चाहिँ के गर्ने हो? म चाहिँ डान्स गर्नेछु, बब्बाल डान्स हान्ने हो नि भनेर भनी। मैले नै गर्नु पर्दैन, भर्खर त बिरामी भएर निको भएको छ, अलि समस्या पर्न सक्छ, मैले उसलाई केयर गर्ने अन्दाजमा भने। उसले एटलिस्ट यु केयर फर मी, बट म चाहिँ जिद्दी छु। म डान्स गर्ने हो भने गर्ने हो, तिम्रो कुरा म सुन्ने छैन। प्रेममा परेपछि आफू उसको कुरामा नातिन्छ भन्ने चाहिँ हो
वा मैले होमा हो मिलाउनु परेको थियो, त्यसैले थियो। बट आई एग्रीड द्याट सी सुल डान्स। उसले डान्स गर्छ भनेपछि गर्छ। त्यसपछि तिहारको प्रोग्रामको तयारी अनि रिहर्सलले गर्दा हामी घनिष्ठबाट अझै अघि अलि बढी घनिष्ठ हुन पुग्यौँ। मलाई मात्र ऊबाट जान्न अलि जिज्ञासा बढेको थियो, उसलाई पनि थियो, आई डोन्ट नो। तर खै एउटा छुट्टै आवाज थियो, एउटा छुट्टै सम्बन्ध थियो हाम्रो। आई नेभर आस्क्ड अबाउट आवर रिलेसनसिप स्टेटस के हो भनेर, अनि आई नेभर आस्क्ड ऊ सिङ्गल छ कि मिङ्गल छ भनेर। मलाई थाहा पनि थिएन वी वेयर गुड इनफ फर दिस रिलेसनसिप। यति भए हामीलाई पुग्थ्यो। प्रोग्रामको दिन मेरिना नेपाली पोसाकमा शिरबन्दीका साथमा आएर भनिन्, कस्तो देखिएको छ? मैले नजर फर्काउँदै उसलाई हेर्दै भने, एकदम राम्रो देखिएको छ तिमीलाई, सबैभन्दा पनि सुन्दर। कसैको नजर नलागोस् भनेर कालो टिका पनि लगाउन अनुरोध गरे। केही बेरमा हामी प्रोग्राम हलतिर लाग्यौँ, किनकि प्रोग्राम स्टार्ट हुन लागेको थियो। उसको पहिलो डान्स थियो तिहारको मौलिक गीतमा, एज अ वेलकम डान्स। सी एन्ड हर टिम पर्फेक्टली प्रेजेन्टेड द डान्स एज गुड एज पोसिबल। केही बेरमा मेरो पालो पनि आउँदै थियो, तर मैले ऊ कहाँ गएर भनिहालेँ, यो डान्स वाज फ्याबुलस। म फिर्दै भएँ तिम्रो डान्समा। थ्याङ्क यू सो मच, दिस मिन्स अ लट, उसले भने। केही बेरमा मेरो पाला आयो अनि मलाई हौसले बोलाइन्। अब हामी बोलाउन गइरहेको छौँ हाम्रो चहक्ता, हाम्रो सितारा, जो पढाइमा एकदम ट्यालेन्ट हुनुहुन्छ र साथसाथै हामीले भर्खर सुन्न आएको सङ्गीतमा पनि उहाँ निकै ट्यालेन्ट हुनुहुन्छ अरे। उहाँ एउटा हिडन ट्यालेन्ट हुनुहुन्छ। स्वागत गरौँ हाम्रो अज्ञान अर्जुनलाई स्टेजमा। वेलकम हिम। सबैले जोरदार तालीले उहाँलाई स्वागत गरौँ। एन्ड देन म जान्छु। मैले गाउने गीत भन्ने उसकै लागि थियो। बादल पारीको संसारमा उडाइलग्छु तिमीलाई, बुढापाका कथाहरू सुनाइरहन्छु तिमीलाई, मेरो न्यानो अङ्गालोमा बेरिरहन्छु तिमीलाई, कसरी पो पानु कान्छी माया गर्छु तिमीलाई। गीत गाए अनि त्यसपछि ओर्लिए। सबैजना तालीले वान्स मोर भन्दै थिए। कयौँले भन्दै थिए, ओहो यो टपर त मल्टी ट्यालेन्ट रहेछ, ओहो यसले गीत नै गाउँछ यार, बहाल छ के सो यसको। द्याट वाज रियली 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 बेटर। तिमी अझै प्रगति गर्दै जानु भने कयौँले शुभकामना पनि दिँदै थिए। धेरै प्रशंसा भेटियो, तर यस्तो प्रशंसा मैले आजसम्म भेटेको थिइनँ। पहिलोपल्ट मेरिनाले आएर अँगालो मार्दै भनिन्, वाउ सो स्विट भोइस। म फिदै भएँ। तिम्रो आवाजमा एउटा जादु छ। तिमी यो आवाजले साँच्चै एक दिन शिखरमा पुग्नेछौ। यु डिजर्भ इट म्यान, अ ह्युज हग। मेरो साथीहरू मलाई र उसलाई ठुलो हेरिरहेका थिए। मानौ आजसम्म कहिले कसैलाई हग गरेको देखेको थिएन उनीहरूले। इट वाज सरप्राइजिङ। यस, इट वाज एक्चुअली सरप्राइजिङ। भोलिबाट बिदा थियो, त्यसैले हामी जिग्री मेरिना स्मिता यानि जिग्रीको गर्लफ्रेन्ड, जसलाई ऊ असाध्य माया गर्थ्यो, अरूलाई फिक्स सो गरे पनि उसलाई चाहिँ ऊ खास स्थानमा राखेको थियो। उसलाई लिएर हामी घुम्न गयौँ। हामी 4 जना खुब रमाइलो गऱ्यौँ। 2 जना उनीहरू आफ्नोतिर थिए भने हामी 2 जना एकातिर। त्यसपछि उसले मलाई भने, सुन न, मेरो बा मम्मी हुनुहुन्न, अनि त्यो को हो भनेर लाग्ला। उहाँहरू मेरो मामा माइजू हुन्, तर कहिले आमा बाको कमी महसुस गराएनन्। जन्म दिने आमा हर्के अनि कर्म गर्ने आमा हर्के छन्। सायद म अभागी भए पनि भाग्य मानिछु।
दुईटा आमा बुवा पाएकोमा मेरो सौभाग्य यही थियो, मेरो यही छ। थाहा छैन किन सुनाउँदैछु, सुनाउन मन लाग्यो, आफ्नो चाहिँ लागेर। खास हौ तिमी मेरो लागि भनेर भने म त्यो सुनेर छक्क परे। उसको बुबा आमाप्रति सलाम ठोक्न मन लाग्यो। अझ उसले थप भने, मेरो लागि उहाँहरूले गर्नु गरे। हजुरआमा अनि हजुरबाले एउटा आफ्नो सन्तान पनि हुनुपर्छ भन्दा मेरो परिचय दिँदै उछे त अरू किन चाहियो भनेर भनेका थिए। आजसम्म आफ्नै छोरी भनेर सबैलाई चिनाए र आजसम्म कुनै सन्तानको अपेक्षा गरेनन् र मलाई सधैँ माया दिएन्। उनीप्रति सम्मान र सद्धार गर्ने भाव जाग्न थाल्यो। I usually started respecting their parents. उप्रति आत्मीयता, उसले भनेका कुराहरू सुनेपछि अझ बढी जागेर आयो। त्यसपछि स्मिता र मेरिनालाई हामीले घर लगेर छाडिदियो। जिग्री त्यसपछि बस चढ्यो र म घरतिर। दिन खल्लो थियो तर चाडबाडको कारणले अलि व्यस्तता भएकाले हामीले वास्ता गर्न पाएनौँ। अलि बेचैन महसुस भए पनि इट वाज गोइङ अलिअलि हुन्छ नि त्यो एडजस्टेबल टाइपको। उसको याद नआएको होइन। जिग्रीले प्रपोज गर्ने हो भने गर्दै किन ढिला गर्छस्, नभए भाइटिका लगाउनु पर्ला नि भन्ने जिस्काउँदै थिए पनि मैले समय आउला हतार नगर्न भनेर भने। यसरी तिहार अनि छठ पनि सकियो अनि फेरि स्कुल, उसँग भेट अनि त्यसपछि घर, नोट्स अनि रात्रिकालीनको कुराकानी। महिना बित्यो, टुर पनि गयो। उनीहरू पनि हामीसँग सरलाई मनाएको कारणले हामीसँग टुर गएका थिए। रमाइलो भयो। धरानको बुढा सुब्बा मन्दिर र अन्य मन्दिरमा पनि हामी सँगै बसेर पूजा गऱ्यौँ। त्यसपछि बिपी कोइराला इन्स्टिट्युट यानि कि कोपा क्याम्प हामी त्यहाँ नै घुम्यौँ। निकै भगवानसँग प्रार्थना गऱ्यौँ। ऊ भने खै के माग्दै थिए थाहा भएन, तर म भने उसलाई नै माग्दै थिएँ। मैले सोधेँ त्यसपछि, मन्दिरमा तिमीले के माग्यौ? उसले भने तिम्रो खुसी अनि तिमीले। मैले भने तिम्रो साथ सदैवका लागि। उसले त्यस्तो रिलेसनसिपको कुरा सोचिन र भने फ्रेन्ड्स फर एभर हामी। ओके फ्रेन्ड्स फर एभर, मैले चित्त बुझाएँ। त्यहाँ ब्यान्ड किनेका थियौँ अनि एक अर्कासँग छाटाछाट पनि गऱ्यौँ, फ्रेन्डसिप ब्यान्ड। सबैले हामीलाई जिस्काउने गर्थेन् कपल्स हुन् भन्दै। तर कहाँ हुनु र कपल्स। हाम्रो सम्बन्ध गजब थियो जसको कुनै नाम थिएन, तर इट वाज द बेस्ट। हामी हाँसेर उडाउँथ्यौँ। उसले यस्तो भाव कहिले देखाएन। तिमी सिङ्गल त हो नि भन्दा उसले भनेर टाढिदिने गर्थे। जियोस् खडुसबाट सानी भएको थिएँ म अनि उसलाई पनि म सानी भनेर बोलाउँथे। कोही अपरिचित आफ्नो भएको थियो अनि त्यही भएर स्पेसल लाग्थ्यो। पढाइ राम्रो होस् भनेर हो वा खै किन हो, उसको ड्याडीले त्यसपछि उसलाई होस्टेल राखिदिने भए। सायद छोरीकै भलाइका लागि होला वा हाम्रो मिलन गराइदिन हो, किनभने होस्टेलले गर्दा हाम्रो दूरी अझ कम हुने थियो। हामी अझ एकअर्कासँग मिल्न पाउँथ्यौँ, भेट्न पाउँथ्यौँ। त्यसरी समय बिताउन मौका पनि हामीलाई धेरै भएको थियो। हाम्रो फाइनल एक्जाम पनि राम्रै भयो। हामी दुवै पास भयौँ। रमाइलो साथ बित्ने हाम्रो अघिल्लो वर्ष भने यसपालि सायद मेरो 10 को एसी भएकोले होला हामी अलिक बिजी हुनु पर्यो अनि हामी अलि समय एकअर्कालाई दिन सकेका थिएनौँ। अफ्रेड हुँदा एकअर्कासँग हुन्थ्यौँ तर त्यतिले हामीलाई पुग्दैन थियो। यही बिचमा मेरो यता जिग्रीसँग पनि सम्बन्ध खुकुलो हुँदै गएछ, किनभने म मात्र समय मेरीलाई दिन भ्याउँथेँ, किनभने यता फुर्सद थिएन। म बढी ध्यान मेरीलाई नै दिँदै रहेछु। मलाई याद भए पनि म उप्रति आखिर जिग्री छँदैछ नि यार, यु विल बी फर एभर। तर मेरीलाई आफ्नो बनाउनुपर्छ सोचले मैले ध्यान दिएन। यस वर्ष वार्षिक उत्सव गर्ने हुँदा हामी तयारीतिर लाग्यौँ।
साइन्स एक्जिबिसन पनि हुनाले हामी 9-10 का ग्रुपहरूलाई डिभाइड गरेर साइन्टिफिक कुराहरू इन्भेन्ट गर्न सानसाना विद्यार्थीहरूलाई ह्यान्डिक्राफ्ट्स गर्न अनुरोध गरे। हामी तयारीतर्फ लाग्यौँ। मलाई घरबाट निस्किने अझै बहाना मिलेको थियो। थोरै समय यता प्रोजेक्टतिर दिन्थे अनि उसलाई धेरै दिन्थे। यसपालि सबैको फोर्स पनि थियो गीत गाउनु भनेर, त्यसैले गीतको तयारीमा पनि मग्न थिए। पहिलोचोटि जीवनमा मैले पार्टी डान्स उनीसँग गरेँ। हिन्दी गीत थियो, सायद अतिफले गाएको जिनियस मुभीको थियो होला, आई थिङ्क सो। म अक्वार्ड फिल गरिरहेको थिएँ। ऊ भने हुन्छ नो प्रब्लम यसरी भनेर सिकाइरहेको थिइन्। उसले त्यही बीच आफ्नो बिएफको बारेमा सुनाइ, मतलब एक्स बिहेभ, जसले उसलाई धोका दिएको थियो केही वर्ष अगाडि। मैले उसलाई सम्हालेँ, डोन्ट फिल लो, अब त बितेको कुरा बितिसक्यो। हिराको किम्ती सोनार बाहेक अरूलाई के थाहा भन्दै थिए अनि सम्झाए। माया गर्छु भनेर नाटक गर्नेहरू धेरै हुन्छन्, तर त्यो भिडमा साँच्चै माया गर्ने मान्छे नि हुन्छ र भेट्नेछौ पनि, हतार किन गर्नु र भनेर उसलाई सम्झाए। अनि ऊ इट्स ओके, धेरै वर्ष भइसक्यो, आई डोन्ट केयर भनेर भने। मलाई दुःख त लागेको थियो, आखिर किन अनि के कारणले उसले छोड्यो भनेर यति राम्रीलाई, अनि फेरि किन भनिनन् उसले भने। सायद खुलासा गर्न चाहन्न थिए होला, अनि किन धोका दियो त, अनि यस्ता नाना थरी कुराहरू आइरहेका थिए। तर जे होस्, एटलिस्ट सी इज नट कमिटेड राइट नाउ भनेर आफूलाई सन्तुष्ट बनाए। यही बेरमा मेरो मुखबाट जवाफ नफुत्किएपछि उसले भनिन्, यार अब त लाइफमा प्रेम गर्न सक्दिनँ, म कसैसँग प्रेम पनि गर्दिनँ, एन्ड आई अल्सो विस यु तिमी पनि प्रेममा नपर भनेर, नत्र ड्यामेज वाला लाइफ। मैले भने हरेक सम्बन्ध नराम्रो हुन्छ भन्ने पनि छैन, यो प्रेम नराम्रो होइन, तिमीले अनुभव गरेको अनि यो प्रेम गर्ने व्यक्ति नराम्रो, ऊ अबुझ भएको, एकअर्कालाई सम्हाल्न नसकेका हुन्। अवश्य मिल्छ तिमीलाई कोही न कोही जो तिम्रो लागि स्पेसल छ। उसले भनिन्, के तिमी जस्तै? म हाँसेँ अनि अलि लजाएँ। हुन पनि सक्छ भनेर भन्थे। भन्न त मन थियो मेरो मनको हरेक भावनाहरू। म जस्तो किन मनै भयो हुन्न र। यसै कुरामा हँसी मजाक चल्यो, तर मैले आफ्नो भावना खोलिनँ। हामीद्वारा सञ्चालन गरेको प्रस्तुति अनि कार्यक्रम पनि शुभ सम्पन्न राम्ररी बित्यो। उसले फेरि पनि आफ्नो नृत्य कलामा जादु चलाई। एउटा अर्कै अन्दाज लिएर ऊ प्रस्तुत भई। भन्छन् प्राय जुठो खाए माया बढ्छ भनेर, सायद त्यसैले नै होला हामीले जुठो आदान प्रदान गर्यौँ। क्यान्टिनमा कसैको पर्वाह नगरिकन आएर मेरो खाजा खाइदिने गर्थे, म लजाइजै गर्थे। हामी दुवैको परीक्षा नजिक्यो, उसको प्री-9 को एक्जाम अनि मेरो प्री-SE एक्जामिनेसन। उसको परीक्षा पहिलोपल्ट खराब भएको थियो भनेर उसले आँसु झार्दै रुँदै थिए। एउटा रुममा गएर मैले उसको आँसु पुछ्दिएँ, अनि त्यसपछि किन रोएको, परीक्षा नराम्रो भयो भन्दैमा रुनुपर्छ र, अरू पढेर राम्रो गर्नु नि, अझै यो प्री बोर्ड मात्र हो, राम्रो फाइनल एक्जाम दिनु, आतिएर हुँदैन, रोएर के हुन्छ, अरू राम्रो गरेर एडजस्ट गर्नु नि भन्दै सम्हाले। पहिलोचोटि मलाई उसले हृदयङ्गालो मारेको थियो, मन भारी भएको थियो दुवैको। त्यसपछि उसले सकिङली मलाई प्रपोज गरी, आई लभ यु, तिमी कति केयर गर्छौ मलाई। अनि त्यसपछि प्रपोज गर्दै उसले चुम्न पनि खोजिन्। म एकछिन सक भए, जसङ्ग भए, उसलाई हटाए। मलाई खुसी त थियो, तर डर पनि थियो के हुँदैछ भनेर। अनि फेरि मैले सोचेँ, बाइ दिस टाइम एक्जामिनेसन आइरहेछ, पढ्नु समयमा यस्तो हुँदैन, अनि यत्रो उमेरमा यस्तो गर्नु ठिक छैन। मैले हस हुन्छ भन्दै हिँडेँ। ऊ के गरी थाहा छैन, ऊ सम्हाली वा
अझै रुन थाली। मैले हेरिनँ। पहिलोचोटि मन भारी भारी भयो। म सोच्न सकिनँ, जवाफ के दिने थाहा पाइनँ। अझै परीक्षाले भने टाउकोमा टेकेको थियो। म यति छिटो चाहन्न थिएँ। खै के भयो, त्यसपछि म बोल्न छाडेँ। पढाइ र भविष्यको चिन्ता थियो वा खै रेडी थिएन, म थाहा पाइनँ। तर एटलिस्ट आई सुड टक भन्ने त थियो, तर मैले बोलिनँ। त्यसपछि हाम्रो सम्बन्ध खुकुलो हुँदै गयो। यता भने जिग्रीसँग पनि बोल्न छाड्दिएँ अनि उता मेरिनासँग पनि। सी ट्राई टु टक विथ मी बारम्बार, तर म डटेर अघि बढ्दै थिएँ। म बोल्न चाहिनँ। हाम्रो सम्बन्ध निकै खुकुलो भयो। एक समयको खास आजको बकवास भएछ। कहिले नछुट्ने प्रमिस आज फिक्का भयो। उसले सक्दो फेसबुकमा मेसेज गर्थे, सरी नै यार, आई डोन्ट नो, तर त्यो दिन सायद म इमोसनली भएको थिएँ। तिमी रेडी थिएनौ, मैले सोच्नु पर्थ्यो। मैले गलत गरेँ, माफ गरिदियो, प्लिज लेट्स टक न भनेर भन्दै थिएँ। तर म उसको 204 भन्दा बढी मेसेज पनि इग्नोर गरेँ अनि ब्लक गर्थेँ। थोड़ी सी है नाराजगी, थोड़ी सी है मजबूरियां, कुछ हुए जो ऐसे तुम खफा, कुछ हमने भी बना ली दूरियां। दिनहरू यसै बित्दै गयो। ऊ त्यसपछि म कहाँ बोल्न आउन सकिनँ र म जान सकिनँ। तर अन्तिमचोटि यो आई अनि भनी, होला मैले नै केही गलत गरेँ, मै गलत छु, त्यसैले तिमी मसँग बोल्दैनौ, माफ गरिदियो। हदभन्दा बढी अघि बढ्न खोजेँ र तिम्रो साथ मैले गुमाएँ, माफ गरिदियो। तिमी खास छौ, सदैव तिमी मेरो लागि उत्तिकै प्रिय हुनेछौ। छोटो समयको साथ भए पनि तिमीसँग धेरै यादहरू छ जो अरूसँग छैन। मलाई माफ गरिदियो। सक्छौ भने आउनु, म भोलि यहाँबाट जाँदैछु। अल द बेस्ट फर यु एसी। ऊ यति भनिएर लागे। केही पर उसले रोकी अनि फर्केर भनी, आई होप यु विल कम। मैले केही गुमाए चाहिँ अनुभव भइरहेको थियो। उसको परीक्षा राम्रो होस् भनेर म बाधा नहुनका लागि आफू र उसलाई अलग पारेको सोच पनि आयो। फेरि मै आफै सेल्फिस भएको भनेर सोच्न थालेँ। त्यसपछि हतारिँदै म घर लागेँ, लुगा फेरेँ अनि त्यसपछि स्कुलतिर हिँडेँ। उनी पहिले गइसकेको रहेछ। मन त भोलि भनेको थिएँ, तर उसको बाबा अचानक आजै लिन आउनुभयो, किन बस्छे भनेर। महिनौ हुँदै गयो। म उसको घर नै जान सकिनँ, उसँग बोल्न नै सकिनँ। फोनमा सम्पर्क गर्न कन्ट्याक्ट थिएन, किनकि उसले आइडी पनि डिएक्टिभेट गरेको रहेछ। कन्ट्याक्ट नम्बर लस भएको थियो। उनी त्यसपछि काठमाडौँ गएकी रहेछ 10 पढ्नका लागि, सरुवा भएकोले बाबा मम्मुको। दिन प्रतिदिन मन खिन्न हुँदै थियो। यसरी कुन गतिमा म लाग्न खोज्दै थिएँ अनि म निकै निराश हुँदै थिएँ। याद आउँथे तर सम्पर्कमा आउन सकिनँ अनि म निकै आफूलाई कोस्दै थिएँ। मलाई त्यति बेला सक्दो जिग्रीले सम्हाल्यो, जसलाई मैले उसको लागि छाडेको थिएँ। ऊ पछि आएर मलाई सम्हाल्न थाल्यो। जान दे यार, खुट्टा भए जुत्ता कति छन् कति, के चिन्ता लिन्छस् र। तर के थाहा मन परेको जुत्ता पो जुत्ता हुन्छ भनेर। यसै बित्दै गयो। अझै उसको यादहरू मनभरि रहिरहेको थियो। केही वर्षपछि एक दिन बिहान बिहानै फोनको रिङ बज्यो। पहिलो रिङ उठाइन, दोस्रो रिङ पनि उठेन अनि तेस्रोचोटि कल गर्दाखेरि मैले उठाएँ। नम्बर अननोन थियो। हेलो, हे साने, सन्चै छौ? उसको आवाज सुनेपछि म मौन भएँ। ऊ अरू कोही थिएन, उही थिए मेरिना, मेरो सानी। आवाज उही, मिठास उही अनि
मान्छे हो म यत्रो दिन जसको आवाजको लागि जसको बोलीको लागि तर्सेको थिएँ हो उसैले कल गर्दै थिए। यता सोचे फेरि यत्रो दिन पछाडि उसले किन कल गरेको होला, आखिर के काम पर्यो होला यत्रो दिनमा मेरो सम्झना नआउने तर आज आयो, जसलाई मेरो कन्ट्याक्ट पनि थाहा थियो। उसले एकचोटि नै कल गर्न चाहिन यत्रो समयसम्म। म भएको भए कल गर्थ्यो होला, कोसिस नगरेको पनि होइन। उसले यसपछि हेलो कलमा छौ? म जस्किँदै भने छु, किन? सुन न लेट्स मिट। किन? उसले किनको उत्तर दिइन, बस मुटफेड रेस्ट हो एट टुमारो 8:30 AM आउँदैछु कि नै भने। मैले हुन्छ म कोसिस गर्नेछु भने। त्यसपछि कल ह्याङ्गअप भयो। शिद्दत वाला प्यार करोगी तो लौट के जरूर आएगा वाला फिल भइरहेको थियो। त्यही पनि केही कारणवश होला। आफूलाई सम्हाल यार, एक्सपेक्टेशन्स हर्ट्स। सो धेरै कोसिस नगर र धेरै कुरा नसोच। अज्ञान आफैलाई मैले भन्न थाले। यसपछि मेरो छोरीले मलाई बोलाई, बा खाना पाकिसक्यो, आउनुस् खाना। ल छोरी म आइहाले। यसपछि खाना खानु गयो। मैले मेरो छोरीलाई आज मेरिनाले कल गरेको थिए भनेर सुनाए। त्यो स्केचमा रहेको आन्टीले, उसले भने। मैले त्यही स्केचमा रहेको आन्टी मलाई भेट्न प्रस्ताव राखेको छ यही मुटफेड रेस्टुरेन्टमा भोलि 8:30 बजे। अनि हजुर गइसिन्छ कि नाइ? खै काम परेकोले होला, जान्छु कि। हुन्छ जानुपर्छ, म पनि हजुरसँगै जाउँला नि। आन्टीलाई मामु बनाउने होइन त यसपालि, उसले मलाई जिस्काउँदै पनि। मेरो आँखाबाट आँसु खस्यो। के भयो बा? रुनु भयो त? के होइन, के हुन छोरी, लेट्स नट एक्सपेक्ट त्यो कुरा। यति चाहिँ सोच न, केही काम परेकोले बोलाए कि होला। अन्यथा नल्याऊ, अन्यथा नसोच। धेरै सोच्नाले आफैलाई हर्ट हुन्छ। म र मेरो छोरी यसपछि रेडी भएर लाग्यौँ। म आजको दिनको प्रतीक्षा गर्दै थिएँ। केही एक्सपेक्ट गर्न चाहदिन थिएँ, तर पनि म आजको दिनको प्रतीक्षा कयौँ दिनदेखि गर्दै थिएँ। बा रेडी भइसक्नु भयो? अब लाग्नुपर्छ। ओ क्या बेहुला जस्तै देखिया कि तपाईँलाई? आज पुरा ह्यान्डसम देखिराख्नु भएको छ। उसले मलाई जिस्काए। धेरै नजिस्काऊ है, मैले भने। हामी बाउ र छोरी बीच निकै घनिष्ठता थियो, त्यसैले यी साना कुराहरू पनि चलिरहन्थ्यो। हामी रेडी भएर बाइक चढी निस्कियौँ। ऊ अघि नै आएर हाम्रो प्रतीक्षा गर्दै रहेछ। म उतर्फ अघि बढ्दै थिएँ। एउटा मनमा चिसोपन छाएको थियो। मनको ढुकढुकी एकदम बढेको थियो। ऊ रहेको ठाउँमा हामी गएर बस्यौँ। उसले सुरुमै सोधिहाले, होइसी? मैले मेरी छोरी भनेर उसलाई उत्तर दिएँ। उसको अनुहारको चमक खै हटे चाहिँ भयो, खै तर उसको बोली फुटेन। अनि केही समयपछि उसले भने। हामीले फुड अर्डर गर्यौँ। कुराकानीहरू हुन थाल्यो। केही पुराना कुराहरू पनि भयो। उसले मेरो छोरीलाई, तिम्रो बाबाले क्या केयरिङ गर्नुहुन्थ्यो, हि वाज सो केयरिङ पर्सन आदि इत्यादि मेरो वर्णन गरेर साध्य थिएन। अझै याद रहेछ हरेक कुरा उसलाई। म यी कुराहरू सुनेपछि निकै खुसी भए। मन प्रफुल्ल भयो कि अझै याद छ उसलाई मेरो हरेक कुराहरू। केही बेरपछि, हस् बाबा म अहिले छुटिन्छु है, साथीकोमा जान्छु, यु गाइज क्यारी अन भनेर मेरी छोरी मबाट बिदा लिए। मैले हुन्छ भने अल द बेस्ट भनेर उसले मलाई साइन ल्याङ्ग्वेजमा विश गर्दै थिए। मेरीले यता आफ्नो बिहेको कुरा हुन लागेको छ भनेर सुनाई। म मौन भए।
बिहे? बिहे गर्नु परेन त, तिमी जस्तै छोरी छैन त मलाई, उसले भने। मैले हाँसे चाहिँ गरेँ, तर हाँसो मेरो उडिसकेको थियो यति सुनेपछि। उसले मेरो बिहेसम्म तिमीले पनि हरेक कुरामा मद्दत गर्नुपर्छ भनेर भनी। म सोच्न थालेँ, आफूलाई जो मनपर्छ उसैको बिहेमा उसलाई मद्दत गर्नुपर्ने रे। कसरी गर्न सकौँ? जसलाई प्रेम गर्छु उसैको बिहेमा आफू नाच्नु रे कसरी सक्छु? उसले ओए गर्छु भन न। मैले यसपछि होमा हो मिलाएँ। प्रेममा आफूले माया गर्ने मान्छेको खुसी पनि चाहनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। यसपछि हामीले त्यहाँबाट लाग्ने निर्णय लियौँ। मैले उसलाई सलाई ड्रप यु होम भनेर सोधेँ। उसले सजिलै हुन्छ भनी। ऊ त्यसपछि बाइकमा चढी। बाटोभन्दा पनि त्यो बाइकको मिररमा बढी ध्यान थियो मेरो। उसको अनुहार जे हेर्दा नि म पागल भएको थिएँ। उसको अनुहारमा जे चमक थियो नि अझै उस्तै थियो। त्यो सानोको मेरिना र आज ठुलोको मेरिना पनि उही लेभलको मेन्टेन भएको थियो। बाइकमा हामी केही बोलेनौँ। केही समयपछि उसको घर पुग्यो। आऊ भित्र जाउँ, उसले भनी। नै अरू नै भेला छिराउन नि, आज काम भएकोले। आज म हिँड्छु है भन्दै म निस्किन खोजेँ। उसले हुन्छ, थ्याङ्क्स फर ड्रपिङ मी भनेर भनी। म यसपछि लागेँ। आँखा रसाएको थियो। केही पर सुनसान भिडमा पुगेर मैले गाडी थमाएँ। म बेसरी रोएँ। आफूलाई सम्हालेँ। रातमा घर पुगेँ। छोरीले कस्तो भयो बा, मामुसँगको डेट? मैले हो, तिम्रो मामु बन्ने डेट नहुने भयो। अरू त सब ठिकै भयो। बरु उसको बिहेको डेट चाहिँ आउँदै रहेछ, यही वैशाख 26मा। अब 1 महिनापछि हेरौँ न। त्यसपछि ऊ मबाट पर्फेक्टली अलग हुनेछ। उसको एउटा रिलेसनमा स्ट्याटस थपिनेछ, म्यारिड भनेर, समवान। त्यसपछि मेरो जुन हक थियो त्यसको हकको पनि अलिकति पनि कदर हुने छैन। छोरीको मन पनि खल्लो हुँदै गयो। छोरीले यसपछि भनी, 1 महिना छ नि, हाम्रो बनाउन खोजला नि हाम्रो मम्मीलाई। मैले होस् यस्तो नगर, उसको खुसी नै हाम्रो खुसी हो। हाम्रो परिवारको खुसी हुनेछ र उनीहरूको परिवारको पनि खुसी हुनेछ भनेर भने। अनि के तपाईँ यसलाई ठिक मान्नुहुन्छ? यसै यादहरू खिलाएर बस्न सक्नुहुन्छ? माया छैन? मैले त्यसपछि उत्तर दिएँ, भाग्यमा नलेखेको कहाँ पाइन्छ र छोरी? अर्को जुनीमा भगवानलाई मेरो भाग्यमा उसको नाउँ लेखिदिनु भनेर मात्र जन्म लिनेछु र उसको त्यो बनाएको स्केच लिएर रुमभित्र छिरे। छोरी गिभ योर फादर सम स्पेस भन्ने र म रुमभित्र थाला लगाएर बसे। छोरीले हुन्छ बाबा भनेर भनी। यता मिरिनाले पनि खै आँसु बगाउँदै रहेछ। आफूले चाहेको मान्छे आफ्नो हुन नसकेको कुराले। म आफू उनीहरूको जीवनमा बसेर उनीहरूको जीवनमा रहेको खुसीको हत्या कसरी गर्नु? म यस्तो चाहदिनँ। बस उसको साथले धेरै महत्त्वपूर्ण काम गरेको छ। अब अघि बढ्नुपर्छ। म पनि भाग्यमा रहेनछ त म के गरौँ? सायद पहिले सम्पर्क गरेको भए म उसको भइसक्थेँ र त्यो छोरी मेरो हुन्थे। आन्टी भन्नुको सट्टा उसले मलाई आज मामु भन्थे। अब जति छ त्यति नै ठिक छ। 1 महिनाको अवधिमा उसलाई म सम्पूर्ण माया दिन खोज्छु, तर म उसलाई जताउँदिनँ। आफ्नो हक केही नि भन्दैन। सायद त्यति बेला पनि उसले मलाई छाडेकै थियो र आज नि छाडेकै छ। त्यही सोचेर खुसी हुन्छु। उसको खुसीमा रमाउन खोज्छु। उसँग बिताउन चाहन्छु यो समय, यो 1 महिनाको अवधि। उसको जीवनमा
सुनौलो छाएको छ। उसको त्यो सुनौलो जीवनलाई म बिगार्न चाहदिनँ। उसको घर गृहस्थी नबिग्रियोस् यति चाहन्छु म। यता म भने अब यही 1 महिना छ। जे छ सब थोक गर्नेछु। उसले जे चाहन्छ म दिनेछु। उसलाई दिन सक्ने खुसीहरू म प्रदान गर्नेछु भनेर ठाने। भोलिपल्ट हामी म र छोरी उसको बिहेमा सघाउन पुग्यौं। बिहेको तयारी धुमधाम चलिरहेको थियो। मेरो जिग्रिनी काठमाडौँबाट आयो। उसले मलाई देखेर आश्चर्य भयो। अरे जिग्री, तिमी यहाँ? मैले यार म यहाँ छु भनेर भने। जिग्रीले साइडमा लगेर भन्यो, खुसी त छस् नि यार? मेरो अनुहार हेर्दै मैले आफ्नो आँसु रोक्न सकिनँ। उसलाई अँगाल्दै म रुन थाले। आँसुले सायद हरेक शब्दहरू बयान गर्दै थियो। उसले मेरो आँसुहरूको हरेक बोल पढ्न सजिलै सक्यो। उसले भन्यो, म कुरा गरौँ त मेरिनासँग? मैले पढ्दैन यार, म मेरो छोरीहरूसँग खुसी भइहाल्छु नि। त छस् मेरो छोरी चाहिँ, अब यिनीहरूसँगै खुसी हुन्छु। किन उसको घर गृहस्थी बिगार्नु यार? उसको परिवारमा यति रौनक छाएको छ, छोड्दैन। उसले त्यसपछि भन्यो, त्यसो भए ठिक छ, तर काम परेको बेला वा सहयोग चाहिएको बेला मलाई भन है। म छु नि यार सधैँ पहिला जस्तै। म आँसु पुछेर लागे काम गर्न। त्यही बीच म मेरिनालाई घन्टो समय दिन पुगे। हामी पहिला जस्तै घनिष्ठता हुँदै गयो। तर यो घनिष्ठता केही दिनको थियो। यसको अन्त्य थियो। एउटा सीमित समय वैशाख 26मा टिकेको थियो। मेरो छोरीले बाबा यति खुसी र दुखी एकसाथ भएको देखेको थिएन। बिहेको दिन आउन मात्र 1 हप्ता थियो। यही बीच मेरो मन अझ भारी हुँदै थियो। मेरिनाले मेरो छोरीलाई आफ्नो कोठामा बोलाई र भने, सुन न, मलाई एकचोटि मामु बना न। म सुन्दै थिएँ। किन? होइन, आमा बन्दा कस्तो हुन्छ महसुस गर्नु छ। त्यसैले क्या, तिमी त मेरो साथीको छोरी हो। त्यसैले तिमीले मामु भन्दा कस्तो हुन्छ हो त्यस्तै मेरो छोरीले भन्दा नि हुनेछ। उसले भने। त्यो साथी शब्द सुनेपछि म त्यहाँबाट लागेँ। उसले हुन्छ मामु। त्यसपछि उसको आँखा रसायो। मेरिना मेरी छोरीलाई अँगालेर रुन लागि। आन्टी, किन रुनु भएको? नरुनुस् न। के होइन, अब पराईको घरलाई आफ्नो बनाउन जाँदैछु, त्यसैले आँसु रोक्न सकिन नि छोरी। वास्तविकता अर्कै थियो, तर यहाँ ढाँडछोप उसले गरे। मेरो छोरीले उसलाई धेरै नसोच्नु। यो घर नि तपाईँको हो, त्यो घर नि तपाईँको हुनेछ। तपाईँले त्यो घरलाई घर बनाउन जानुभएको। किन हातिनुहुन्छ? नहातिनुहोस् भनेर सम्झाउन थाली। म बिहेको 2 दिन अगाडि देश छाड्ने निधो गरे। बिहे खाएर जानु नि, अब यत्रो दिन बसिहाल्नु भयो। आखिर 2 दिनको कुरा न हो। त्यो भन्दाखेरि मैले उसलाई भने, कसरी सक्नु र? कसरी सक्नु? कसरी बिहे खान सक्नु भन न तिमी आफै। तिमी खाएर आउनु, म सक्दिन। तिम्रो हुन नसकेको मामुलाई कसरी देख्नु? म त्यसपछि लागे। छोरी भने त्यही बिहे घरमा थिए। म घर आएँ, आफ्ना लुगाहरू प्याक गरेँ। भोलिपल्ट मलाई 4 बजेको फ्लाइटमा काठमाडौँ जानु थियो र यसपछि एब्रोड, युके। यता बिहेको दिन पनि आइसकेको थियो। मेरिनाले अन्तिम चोटि मलाई उसका भावनाहरू पुग्छु भनेर खोज्दै थिए रे। त्यही बीच मलाई नभेट्दा मेरी छोरीलाई उसले सोधी, तिम्रो बाबा कहाँ होइसिन्छ? उहाँ त 4 बजेको फ्लाइट छ आज। काठमाडौँ लाग्नु भएको छ र त्यसपछि विदेश जानुहुन्छ। हजुरले किन सोध्नु भएको?
के भनौँ, के भनेर सम्बोधन गर्नु छोरी। मलाई तिम्रो बाबा मन पर्छ, मलाई तिम्रो परिवारमा बाधा ल्याउनु छैन। तर छोरी भएको मान्छेलाई पनि माया गर्नु पुगेको छु। यही 1 महिनाको अवधिमा मैले अझ बढी माया उबाट पाएँ। म अलग हुन सक्दिनँ, तर उसको नि हुन सक्दिनँ, बाध्यतावश। यति सुनेपछि मेरो छोरीले उसलाई जवाफ दिए, म उहाँको आफ्नै छोरी त होइन, मलाई एडप्ट गर्नु भएको। उहाँ अझै तपाईँकै प्रतीक्षामा हुनुहुन्छ। उहाँलाई तपाईँ बिहे गरेको हेर्न गाह्रो भएकोले आज हिँड्नु भएको। मलाई त एडप्ट गरिएको न हो। जब म अरू कसैको पेटमा थिएँ, उनले मलाई सडकमा फाल्न चाहेको थिइन् वा एबोर्सन गर्न चाहेको। सायद म मायामा मिठो र सुन्दर गिफ्ट हुन सकिनँ, एउटा अनौठो गिफ्ट बन्न पुगे। त्यति नै बेला उहाँ आएर मेरो मामुलाई, हेर छोरी नफाल, एबोर्सन इज नट गुड, वा छोरीलाई फाल्नु ठिक छैन, तिमी बरु मलाई तिम्रो छोरी देऊ, तिमी खुसी रहन चाहन्छौ, घरमा समस्या नहोस् चाहन्छौ, मलाई थाहा छ। माया तिमीलाई एक अपराध भएको छ, तर ऊ जो कोखमा छ त्यो त अपराधी होइन नि मायाको। गल्ती नगर, बरु केही महिना सहेर उसलाई मलाई छाडिदेऊ, म मायाले राखुला। मलाई थाहा छ माया नहुँदा माया गर्नुको पीडा। तिमी तिम्रो छोरीलाई हेर्न पनि सक्छौ। आमा बन्नुको खुसी छिनिन नदेऊ आफूबाट। यी कुराहरूले गर्दा म आज जीवित भएको छु। तपाईको अज्ञानको कारण म जीवित भएको छु। ही इज रियल म्यान। सधैँ भन्नुहुन्छ he has been inspired from his love, र त्यो लभ तपाईँ हो भन्दा म निकै खुसी हुन्छु। म निकै खुसी नै थिएँ र हुने नै गर्छु र भइरहन्छु। अनि त्यो तपाईँ हो जसको कारण आज म एउटा सुनौलो जीवन जिउन पाएको छु। अझै हाम्रो घरको भित्तामा स्केच पर्फेक्टली छ र एउटा स्केच एज अ गिफ्ट तपाईँलाई पठाउनु भएको छ। यति कुरा सुनेपछि मैले दिएको गिफ्ट उसले केही नभनी छ्यादेर खोली। उसले आफ्नो स्केच देखि विथ अ ब्युटिफुल कलेक्सन अफ पोएट्री, एउटा मायाको पोएट्रीबाट स्केच बनाएको थियो। उसले कसरी सक्यो एउटा पोएट्रीलाई एउटा तस्बिरमा समाउन। His words were really beautiful. He was saying, you are my inspirations, you are my everything. You are my love of life. The things I got from you was special. The things that taught me to live. यस्ता थुप्रै कुराहरू उसले समेटेको थियो त्यही एउटा चित्रमा। शब्दहरूलाई चित्रमा हटाएर गएछ उसले भनी। ऊ त्यसपछि दौडिँदै म तर्फ पढ्न थाली। मेरो घरमा त्यसपछि ताला थियो। उसले त्यसपछि सिधा एयरपोर्टतर्फ अघि बढी स्केच बोकेर। धन्न एयरपोर्टमा प्लेन डिले भएकोले म बोर्डिङ पास लिएर त्यही साइडमा बसिरहेको थिएँ। म कफी किन्दै थिएँ। मेरिनाले मलाई चिच्चाएर बोलाइन्, आज्ञान। मैले उतर्फ हेरेँ। उसले हातमा स्केच बोकेको थिए। यही स्केच जुन मैले उसलाई उपहारको स्वरूप बिहेमा दिएको थिएँ। म यसपछि उसँग पुगेँ अनि सोधेँ, तिमी यहाँ? तिम्रो त भोलि बिहे छ, तिमी यहाँ किन? उसले मलाई एक झापड लगाउँदै भनी, कस्तो लाटा है तिमी, भन्न सकिनौ? चित्र कोर्ने मान्छेले चरित्र निहाल्न सकिन? मलाई यही चित्रमै सीमित पार्यौ। म तिमीसँग हुन चाहन्छु। आई लभ यु। हामी दुई अङ्गालोमा बिरियो। यही सँगै ह्याप्पी इन्डिङ भयो। छोरीको मामु उही मेरिना बन्न पुगे।